आदरणीय दर्शक वृन्द नमस्कार अनि जयमसी आज हामी विशेष बहसको साथमा उपस्थित भएका छौँ विशेषगरी पछिल्लो समयमा नेपाली क्रिश्चियन समुदायमा नेपाल बाइबल सोसाइटीको विषयलाई लिएर विभिन्न किसिमका चासो र चर्चाहरू भए यसै विषयमा कुराकानी गर्छौँ यस विषयमा कुराकानी गर्नको निम्ति क्रिश्चियन क्षेत्रबाट लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको विश्वासी हुनुहुन्छ भने सेकुलर क्षेत्रमा विशेष गरी रातो पार्टी न्युज र नेपाली न्युज हबमा रहेर लामो समय काम गरिराख्नु भएको निरज दोलामीजी हुनुहुन्छ यहाँ दुवैजनासँग आज हामी नेपाल बाइबल सोसाइटीको जुन मुद्दा छ यसमा क्रिस्चियनहरू चुक्यो कि क्रिस्चियनहरूलाई चुकाउने कोसिस गरियो भन्ने विषयमा कुराकानी गर्छौँ स्वागत छ यहाँ धन्यवाद मैले सुरुमा निरजीतिरै गएँ अब यो अहिले क्रिस्चियन सर्कलमा जुन समाचारहरू यति बेला एकदमै चासोको रूपले हेरिएको छ भाइरल भइरहेको छ यसको स्रोत चाहिँ हजुरलाई मानिराखेको छ हजुरले लेखेको समाचार भन्दैछन् यसमा कति सत्यता छ पहिला यो होइन मैले विगत अस्तिदेखि नै मैले भनिराखेको छु समाचार स्रोत कहाँबाट प्राप्त भयो कसरी प्राप्त भयो भन्नुभन्दा पनि हाम्रा कमी कमजोरीलाई देखाउने काम भयो यस अर्थमा यो मैले लेखेको होइन यो मैले लेखेको त मेरो आफ्नो अनलाइन छँदैछ नि होइन मैले योभन्दा अगाडि लिभिङ स्टोनको प्रकरण पनि मैले लेखेकै हो त्यस कारण मैले बुस्ट गर्ने बुम गर्ने त मेरो आफ्नो अनलाइनबाट गरिहाल्थेँ नि त्यस कारण यो मैले लेखेको होइन र अर्को कुरो तपाईँले समाचारको स्रोत नै तपाईँ हो भन्ने खालको चाहिँ एउटा डाइरेक्ट तपाईँ आक्षेप लाउने तरिकाले कुराकानी गर्नु हो त्यो होइन त्यो होइन तपाईँको चाहिँ मैले क्रिस्चियन रिपोर्टर्स क्लबको कार्यक्रममा मैले बोल्दै आएको पनि हो सँगसँगै मैले योभन्दा अगाडि पनि ललितपुर क्रिस्चियन समाजको ग्रुपभित्र होइन मैले आन्तरिक हिसाबमा पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिने सुसूचित गर्ने काम चाहिँ गरिराखेँ त्यस कारणले गर्दाखेरि म नै स्रोत हो भन्नु चाहिँ यो तपाईँको चाहिँ यस यो भनाइलाई म खारेज गर्छु विश्वासी लिएर आएँ क्रिस्चियन क्षेत्रमा जब पनि ठुला ठुला घटनाहरू घट्छन् अथवा क्रिस्चियन समुदायका समाचारहरू ठुला ठुला समाचारहरू हुन्छ क्रिस्चियन मिडिया कर्मीहरूले त्यसलाई कभर गर्न जानेनन् सकेनन् अथवा उनीहरू कहाँ त्यो खबरै पुग्दैन कि के हो सिधै यो ठुला ठुला सेकुलर सञ्चार माध्यमहरूमा पुग्छ यो यो नेपाल बाइबल सोसाइटीको केस पनि यस्तै भयो हजुरहरू जो तपाईँ त सिएमएस जस्तो पत्रकारहरूको एउटा छात्र सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ क्रिस्चियन समुदायमा रहेका मिडियाकर्मीहरूले पत्तै नपाइकन कति बेला यो नेपाल बाइबल सोसाइटीको विभाग बाहिरको अरू कुनै मिडियामा पुग्यो यो पत्तै भएन यसलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ किन क्रिस्चियन मिडियाहरूले त्यो लिन चाहेनन् कि दिन चाहेनन् कि हो यो चाहिँ पक्कै नै यो चाहिँ लामो समयदेखि आइरहेको विवाद हो अनि यो विवादमा हामी सबैलाई थाहा थियो तर कतिले कसरी लेख्ने र कसरी चाहिँ यसलाई चाहिँ प्रकट गर्ने कसरी पब्लिस गर्ने सबैलाई थाहा थियो प्रायः सबै लिडरहरूलाई जो चाहिँ चाहिँ लिड लिडरसिप गर्छन् उहाँहरू सबैलाई थाहा थियो यो कुरो र के भइरहेछ त्यो पनि एकदम अपडेट भइरहेको थियो तर अलिकति क्रिस्चियन मिडियाकर्मीहरू यो उसमा अलिक विवादित पनि छ एकदमै संवेदनशील पनि छ किनकि त्यहाँ त्यहाँबाट बाइबल प्रकाशित हुन्छ वितरण हुन्छ अनि यो अलिक संवेदनशील भएको कारणले चाहिँ त्यो मुद्दालाई त्यत्तिकै छोडेर चाहिँ अलि मिल्दै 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 जान्छ कि भन्ने चाहिँ चाहना सबैको थियो तर यो चाहिँ झन् मिल्ला भनेर झन् चाहिँ बिग्रिँदै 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 गयो र क्रिस्चियन मिडियाकर्मीहरूले पनि उहाँले भने जस्तै उहाँले पनि कति कुराहरू आन्तरिक रूपमा चाहिँ पहल गरिरहनु भएको थियो हामीले पनि भेट्ने क्रममा सबैले गरिरहेको थियो हामी सबैले चाहिँ केही न केही भूमिका चाहिँ रात प्रकारले चाहिँ यो मिलोस् भन्ने हाम्रो चाहना हुँदा हुँदै पनि अब कताबाट चाहिँ कुन प्रकारले चाहिँ त्यो न्युजले चाहिँ बाहिरको न्युजले थाहा पायो वा हाम्रै मानिसहरूले दिए कि वा के हो थाहा भएन कसरी उहाँहरूले पाउनुभयो उहाँहरूलाई सोध्ने कुरो हो र यसरी आएपछि चाहिँ एउटा छताछुल्ला भएपछि अब हामीले पनि त्यसो भए त हामीले चाहिँ एकदम पोजिटिभ प्रकारले रचनात्मक प्रकारले चाहिँ काम गरिरहेका थियौँ अब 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 यो उहाँहरूले एकदम छताछुल्ला बाहिर आएपछि अब यसलाई चाहिँ अब चाहिँ हामीले पनि अब नैतिक रूपमा त्यसपछि व्यवहारिक रूपमा र उहाँहरूलाई पनि चाहिँ एउटा चाहिँ प्रेसर चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्यो र हामीले चाहिँ उहाँले पनि बोल्नुभएको छ मैले पनि बोलेको छौँ अरूले पनि बोलिरहनु भएको छ र यो बाइबल सोसाइटीको विषयमा किनभने यो एउटा इतिहास बोकेको संस्था हो यो यो संस्थाले चाहिँ धेरै मानिसलाई आशिष पुर्याएको संस्था हो अनि यो चाहिँ केही व्यक्तिको मात्र चाहिँ साझा सम्पत्ति होइन होइन यसमा त नेपाली चर्चहरूको चाहिँ चाहिँ लगानी भएको छ दाता कोहरूको चाहिँ लगानी भएको छ नेपाली क्रिस्चियनहरूको पनि लगानी भएको छ साथसाथै नन क्रिस्चियन जसले चाहिँ बाइबल मन पराउँछन् बाइबल पढ्छन् होइन उहाँहरूको पनि चाहिँ लगानी भएको छ त्यस कारण चाहिँ यो एकदमै सरोकारको विषय हो अनि यो विषयमा चाहिँ हाम्रा मानिसहरूलाई पनि सचेत गराउनुपर्छ र देशमा पनि क्रिस्चियन समुदायले जहिले पनि लुकेर छिपेर मात्र गर्नुपर्छ भन्ने छैन कति कुरा चाहिँ हामीले चाहिँ बाहिर ल्याउनुपर्छ किनकि येशू आफैले भन्नुभयो जे कुरा तिमीहरू चाहिँ
कोठामा सुनेको छ त्यो कुरा त धुरीबाट भनेको भन्दियो भन्ने चाहिँ भनाइ पनि छ. अनि यो कुरो पनि कति बेला त अब केही अब हामीले गर्न त सक्यौँ, त्यसलाई गर्न कोसिस गऱ्यौँ तर भएन. अहिले चाहिँ यो चाहिँ धुरीबाट भन्ने समय आयो, कोठामा चाहिँ मिलाउन सकिएन, कोठामा गर्न सकेन. अहिले धुरीबाट चाहिँ यो चाहिँ यो विषयवस्तु चाहिँ एकदमै राष्ट्र चाहिँ बाहिर हुन्छ. माध्यमलाई बुझ्नेहरूले यति बेला के भन्दैछन् भने नि सर, तपाईँले भन्नुभयो भर्खरै भन्नुभए अनुसार क्रिस्चियन समुदायमा पनि यीशुकै सन्देशलाई अथवा यीशुको वचनलाई मान्ने हो भने जे भित्री कोठामा सुन्छ त्यो धुरीबाट बताओ भन्ने किसिमको यीशुको शिक्षा छ, सञ्चार गर भन्ने किसिमको शिक्षा छ. तर विशेष क्षेत्रमा रहेका पत्रकारहरू चाहिँ कोठाभित्र सुनेका कुराहरू लुकाउनको लागि खाकमुनि छिरे भन्ने खालको आरोप लाग्छ क्या, झन्झन लुकाउन खोजे भन्छ क्या. यसमा चाहिँ कतिको सत्यता छ? क्रिस्चियन पत्रकारहरूले सूचना लुकाउने कामहरू गर्ने अथवा बाहिर ल्याउन डराउने त्यस्तो किसिमको यो चाहिँ कुराहरू भएको छ? ओहो, यो कुरा एउटा गम्भीर प्रश्न पनि हो, तपाईँले राम्रो कुरा पनि उठाइरहनु भएको छ. कति बेलामा चाहिँ अब यो हामीले सुनेको कुरा पनि कति बेला हामीले भन्न मिल्दैन, किन समाजको समाजमा छौँ हामी, एउटा समुदायमा छौँ, कति कुराहरू चाहिँ हामी एउटा बिब्लिकल आधारले हामी बाँधिएका हुन्छौँ. कति मानिसहरू चाहिँ तपाईँले जुन प्रकारले चाहिँ खाटामुनि लुक्ने कुरा गर्नुभयो त्यो चाहिँ नहोला, तर काहीँ न काहीँ चाहिँ केही राम्रो होस् भनेर कति कुराहरू लुकाइन्छ. किनकि बाइबलले के भन्छ भने चाहिँ कति कुराहरू चाहिँ बाहिर ल्याउँदाखेरि राजाको महिमा हुन्छ भने कति कुराहरू चाहिँ भित्र राख्दा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरो पनि बाइबलले बताउँछ. त्यस कारण चाहिँ कुन कुरा हामीले चाहिँ ओपनमा ल्याउने कुरा, कुन कुरा चाहिँ सिक्रेट राख्ने भन्ने कुरो पनि छ, होइन. अब कृष्ण समुदायको सबै कुरो चाहिँ उदाङ्गै उदाङ्ग उदाङ्गै गऱ्यो भने त यहाँ चाहिँ रहन्छ के त, होइन. सबैको कति बेला त हामी चाहिँ लाज पनि चाहिँ कति बेला कोहीले चाहिँ नाङ्गै हिँड्छ त्यसलाई लाज चाहिँ हामीले ढाकिदिनु पऱ्यो, उल्टे चाहिँ खिचेर त्यसलाई लाज झन् चाहिँ छत्ताछुल्लो गर्नु पनि हुन्न भन्ने मलाई लाग्छ. त्यस कारण चाहिँ हामी मिडियाकर्मी र क्रिस्चियन समुदायको र मिसन यो पत्रकारिता गर्नेहरूले चाहिँ अलिकति ध्यान दिएर काम गर्नुपर्ने हुन्छ. यो एउटा संवेदनशील क्षेत्र पनि हो र सबैले चाहिँ सरकारले अनि समाजले त्यसपछि चाहिँ मिडियाकर्मीले सेकुलर मिडियाकर्मी पनि यहाँ चाहिँ प्रहार गरेको अवस्थामा कति बेला हामी डिफेन्सको रूपमा पनि काम गर्नुपर्ने हुन्छ, कति बेला गर्नु पनि देखिन्छ, होइन. किनकि यो एउटा संवेदनशील ठाउँ हो नि त, र त्यसपछि अब यहाँ विभिन्न परिघटना हुन्छन् त्यसलाई पनि हामीले चाहिँ निहाल्नुपर्ने हुन्छ. र यो समग्रमा तपाईँले भनेको आरोप जस्तो चाहिँ कति कुराहरू चाहिँ लुकाउनु पर्ने हुन्छ, कति कुरा देखाउनु पर्ने हुन्छ. यसले चाहिँ एउटा ब्यालेन्स चाहिँ क्रिस्चियन समुदायले पनि मिडियाकर्मीले नबुझेको र क्रिस्चियन पत्रकारहरूले पनि त्यो चाहिँ एउटा चाहिँ धार जुन मध्यम मार्गी धार चाहिँ अलि नअप्नाएको पनि देखिन्छ. कोही चाहिँ एउटाको खेतो चाहिँ खेतो खनेको खने गरेको देखिन्छ भने, होइन, कसैको चाहिँ लुकाएको लुगाई पनि गरेको देखिन्छ, जसले गर्दा चाहिँ अन्तर्गत चाहिँ समाजलाई नै घाटा हुनसक्छ, देशलाई नै घाटा हुनसक्छ. त्यस कारण अलिकति हामी चाहिँ मध्यमार्गी चाहिँ धार अप्नायौँ भने, मार्ग अप्नायौँ भने चाहिँ अझै, किनकि यो चाहिँ क्रिस्चियन मिडियाकर्मीहरूले चाहिँ एउटा मिसनको साथसाथै देशको आवाज पनि उठाउनुपर्छ. पछिल्लो समयमा हाम्रा मिडियाकर्मी त्यति पनि लाग्नु भएको छ, त्यस कारण चाहिँ यसरी बुझौँ होला. म एउटा कुरा उहाँमा जोडिहाल्छु, एउटा कुरा यसमा म जोडिदिई मात्र हाल्छु. म सूचनाको स्रोत क्रिस्चियन मिडियाले लुकाउँदैन कहिले पनि, होइन. मैले भने क्रिस्चियन मिडियाकामा आइसकेपछि अथवा क्रिस्चियन मिडियामा प्राप्त जानकारी भइसकेपछि चाहिँ हामीले सूचनाको स्रोत लुकाउँदैनौँ क्या. बरु त्यो मान्छे किन हाम्रो हामीसँग किनभने बिब्लिकल प्रिन्सिपल छ हामीसँग, होइन. हामीले हाम्रो चाहिँ प्रक्रियालाई अप्नाउँछौँ, हामीले आन्तरिकमा चाहिँ उसलाई सम्झाउनु पर्ने हो कि भन्नुपर्ने हो कि, होइन, कुन मार्ग थियो त्यसलाई चाहिँ मार्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई सुझाव दिएर त्यसलाई चाहिँ तपाईँको चाहिँ अब आगामी दिन नहोस् है यस्तो भन्ने कुरा खबरदारी गर्नु चाहिँ क्रिस्चियन मिडियाको दायित्व हो. त्यस कारण तपाईँले अहिले भनेको सूचनाको स्रोत लुकाउने, खाटमुनि लुक्ने, खाटमुनि लुकाएर राख्ने स्रोत भने यो चाहिँ कदापि होइन. यो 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 मिथ्या हो, यो मिथ्या हो, यो मिथ्या हो. यसमा अलिकति मैले यसैमा तपाईँलाई भइहाल्छ, उहाँले भन्नुभयो जस्तै संसार कर्ममा रहेका क्रिस्चियन क्षेत्रका अबहरूले चेक एन्ड ब्यालेन्सको लागि जुन कति कुराहरू पब्लिस गर्ने र कति कुराहरू नगर्ने भनेर उहाँले भन्नुभयो, सुन्दाखेरि एकदम गजब पनि लाग्यो, आवश्यकता पनि होला. तपाईँ पत्रकार महासभाको सदस्य पनि हुनुहुन्छ, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? क्रिस्चियन क्षेत्रमा भएका सूचनाहरूलाई हाइड गर्ने अथवा पब्लिस गर्ने भन्ने विषयलाई तपाईँले कसरी लिनुहुन्छ? होइन, समाचार भन्ने कुरा चाहिँ जानकारी हो, सूचना दिनु नै सबभन्दा ठुलो कुरा हो. त्यस कारण गर्दाखेरि क्रिस्चियन मिडियाले हेर्ने आँखा र सेकुलर मिडियाले हेर्ने आँखामा अलिक फरक छ. किन हामी चाहिँ बिब्लिकल प्रिन्सिपल अप्नाउँछ भने सेकुलर मिडियाको अवस्थामा चाहिँ हामीले भएको जे हो त्यो कुरा देखाउने नै पर्छ, त्यो चाहिँ पत्रकारिताको धर्म नै हो. त्यस कारण मैले त्यो भन्दिनँ कि कहिले पनि क्रिस्चियन जर्नलिस्ट हो कि त्यो उसको जर्नलिस्ट हो कि, म भन्दिनँ. त्यस कारण हामी जर्नलिस्ट हौँ, हामी पत्रकार हौँ, पत्रकारले आफ्नो धर्म निभाउनु पर्छ. मैले अस्ति धेरै अगाडिदेखि भनिराखेको छु कि आस्थाको धर्म र पत्रकारिताको पेसागत धर्म चाहिँ फरक कुरा हो,
होइन त्यसकारणले गर्दाखेरि हामी दुइटै पेसामा छौँ क्या, किनभने हामी एउटा आस्थागत रूपमा पनि हामी क्रिस्चियन छौँ भने हामी पेसागत रूपमा हामी इसाई मिडिया कर्मी पनि छौँ। त्यस कारण यो दुईवटा कुरालाई दाइको भनाइ अर्थमा चाहिँ यसलाई यसरी लिउँ होला, चेक एन्ड ब्यालेन्स भनेको चाहिँ यही नै हो कि हामीले आफ्नो आस्थालाई पनि जोगाउनु पर्ने अवस्था छ। किन भन्दाखेरि नि हामी अल्पसङ्ख्यक क्रिस्चियन समुदाय छौँ, राज्यले हाम्रो आवाज सुनेको छैन, त्यस कारण गर्दाखेरि हामीले त अल्पसङ्ख्यक समुदायलाई चाहिँ धार्मिक समुदायलाई चाहिँ जोगाउने कि त्यसलाई बचाउने कि त्यसलाई कस्तो अर्थमा लिने भन्ने कुरा चाहिँ एउटा हामी एउटा चाहिँ बौद्धिक वर्गले एउटा बौद्धिक क्षेत्रमा भएको हुनाले गर्दाखेरि यो विषयमा हाम्रो खबरदारी रहन्छ नि। अर्को कुरामा पत्रकारिताको चाहिँ धर्म चाहिँ सूचना दिने हो होइन, मैले भने स्रोत चाहिँ के हो भन्दाखेरि स्रोत न्यायालयमा पनि त्यो स्रोत हामीले मलाई स्रोत दिन मन लागेन अथवा म त्यो मेरो स्रोतको सुरक्षित छैन भने पनि मैले दिन पाउँदिनँ के नदिए पनि हुन्छ मैले होइन, त्यस कारण त्यो लुकाउने होइन तपाईँको स्रोत लुकाउने भन्ने हुँदै हुँदैन, तपाईँको त्यो अर्थमा नलिनु तपाईँले सूचनाको स्रोत यदि स्रोत व्यक्तिले चाहिँ मैले बोल्न असुरक्षित भएँ अथवा मैले त्यो दिनको लागि प्रमाण दिन असुरक्षित म भएँ भने त्यो मैले नदिन मिल्छ क्या होइन। त्यस कारणले गर्दाखेरि मैले भने पत्रकारिता एउटा समाजको एउटा अभिन्न अङ्ग हो, समाजलाई सुसूचित गर्ने समाजप्रति जिम्मेवारी सबभन्दा ठुलो भएको चाहिँ पत्रकारिता पेसा भएको हुनाले गर्दाखेरि चाहिँ हामी पेसागत रूपमा र आस्थागत रूपमा पनि हामी चाहिँ क्रिस्चियन र पेसागत रूपमा हाम्रो चाहिँ पत्रकारिता पेसा भएको हुनाले गर्दाखेरि हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने चाहिँ यो अर्थमा भनेको हो जस्तो मलाई लाग्छ। अहिले जुन नेपाल बाइबल सोसाइटीको प्रकरण आयो काण्डै भनौँ, प्रकरणलाई खाडा भाषा भन्दा काण्ड आयो, अब यसले हेर्दाखेरि मान्छेहरूले के बुझ्न थाले भने क्रिस्चियनहरू पनि शुद्ध त रहेनछन् नि, धर्मशास्त्र बाइबल जुन चाहिँ क्रिस्चियनहरूको सबै प्रिन्सिपल अथवा सिद्धान्तलाई देखाउँछ, जीवित परमेश्वरको वचनलाई छापेको छाप्ने संस्थाको संस्थापकहरू आफै पनि त करप्ट रहेछ, भ्रष्ट छ, यो यो तपाईँको यो तपाईँको यो यो भनाइ ठिक छैन, होइन होइन होइन, त्यो भ्रष्ट को हो स्पष्ट को हो राम्रो को नराम्रो को हो भन्ने न्यायाधीश हामी होइन होइन। तपाईँ अहिले के भन्दै हुनुहुन्छ भने चाहिँ बाइबल सोसाइटीका सबै मान्छे भ्रष्ट छन् भन्ने कुरा तपाईँ जुन खालको आशय अहिले जुन खालको आशय तपाईँले यो सुरुवातमै त्यो भूमिका बाँधिराख्नु भएको छ त्यो बिल्कुलै होइन क्या। मैले भन्नु खोजेको के हो भने बाइबल सोसाइटी भनेको चाहिँ नेपाली क्रिस्चियन समुदायको साझा सम्पत्ति हो, जबसम्म मैले अनि व्यक्तिगत स्वार्थ जबसम्म चाहिँ एउटा अहम्ता घमण्ड चाहिँ आउँछ भने त्यो पतन हुन्छ क्या। बाइबलले नि भन्छ नि त तिमीहरूको चाहिँ के भन्छ घमण्ड आउनु अघि तिमीहरूको चाहिँ के हुन्छ पतन हुन्छ होइन, घमण्ड पछाडि तिमीहरूको पतन हुन्छ होइन। त्यसरी जब मान्छेलाई घमण्ड आउँछ त्यो पतनको सुरुवात हो क्या, बुझ्नु भने मैले होइन त्यो त अब मान्छेलाई जब घमण्ड आउँछ अनि त्यो पतन त कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी नै छ होइन। तर त्यो नहोस् पनि हाम्रो त्यो हामी क्रिस्चियन मिडियाको भए पनि हामी चाहिँ आफ्नो पत्रकारिता पेसामा भयो भने हाम्रो त्यो बिल्कुलै त्यो हाम्रो इच्छा त्यो अपेक्षा होइन कि नेपाल सोसाइटी चाहिँ बन्द हुनुपर्छ, त्यो हामीले भनेका छैनौँ कहिले पनि। तर नेपाल बायो सोसाइटी त एउटा प्रतिनिधिमूलक पात्र मात्र हो, एउटा उदाहरणीय पात्र मात्र हो। नेपाल बायो सोसाइटीमा भएका विकृति विसङ्गति होइन त्यो विषयमा पनि बिस्तारै खोतल्नुपर्छ। मैले भने नि शुद्धिकरण आवश्यक छ होइन, नेपाली क्रिस्चियन समुदायमा पनि शुद्धिकरणको अभ्यास हुन जरुरी छ, मानिस कोही पनि शुद्ध छैन। तर हामीले आफूले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने होइन कि आफूले गरेका गल्तीहरूबाट चाहिँ पाठ सिकेर चाहिँ तपाईँको नयाँ भएर रूपान्तरण भएर चाहिँ रूपान्तरण हुन आवश्यक छ। त्यस कारण मैले हामीले आवाज उठाइराख्यो भने विश्वास थापा दाई हाम्रो उहाँ पनि क्रिस्चियन मिडिया सोसाइटीको एउटा उपाध्यक्ष हुनुहुन्छ, म आफै पनि एउटा क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालभित्र छु, त्यस कारण हामी एकअर्का परिपूरक छौँ क्या। मैले भन्न जोड्न खोजेको के भने बाइबल सोसाइटी र नेपाली क्रिस्चियन समुदाय भनेको परिपूरक हो, जसरी इसाई मिडिया कर्मी र इसाई समुदाय भनेको चाहिँ परिपूरक हो। त्यस कारण यो अर्थमा तपाईँले के बुझ्नु भने सुसूचित गर्नु भनेको चाहिँ रूपान्तरणको लागि चाहिँ कलम चलाउनु हो, यसलाई यसरी बुझौँ होला। त्यस कारणले गर्दाखेरि यो भ्रष्ट निकाय हो कि त्यो निकाय भन्दा पनि तपाईँ हामीले चाहिँ रूपान्तरणको आवश्यकता छ, नेपाल व्यवसाय साइटी एउटा सुरुवात मात्र हो भन्ने कुरा चाहिँ बुझौँ कि जस्तो मलाई लाग्छ। विश्वास दिदीहरूलाई मैले यो जुन अहिले पछिल्लो समयको नेपाल बाइबल सोसाइटीको प्रकरण छ हुन त यो मिल्न पर्छ, मिलोस् भन्ने हाम्रो पनि प्रार्थना र चाहना हो। के छ पछिल्लो अवस्था तपाईँ क्रिस्चियन क्षेत्रमा लामो समयदेखि वचन टिपी वचन पत्रिका लगायतका क्रिस्चियन क्षेत्रमै सञ्चार गरिराख्नु भएको छ, सञ्चार माध्यममा सञ्चालन गरिराख्नु भएको छ, के छ पछिल्लो अपडेट विशेष गरी नेपाल बाइबल सोसाइटीको विवाद मिल्ने अवस्था के देख्नु भएको छ? श्रम अदालतले जुन पत्रहरू पठाएको छ लामो समयसम्म त्यो लिन अस्वीकार गरेपछि हामीले पाएको जानकारी भर्खरै नेपाल बाइबल सोसाइटीका अध्यक्षज्यूले त्यो पत्र बुझ्नु भएको छ भनेको छ, जसमा चाहिँ 15 दिनभित्र
बर्खास्त गरिएको त्यो जिरेन्जीलाई चाहिँ पदभारी गर भन्ने खालको आदेश चाहिँ त्यो पत्रमा भएको कुरा हामीले जानकारी पाएका छौँ. के छ पछिल्लो अवस्थामा के देख्नु भएको छ तपाईँले? यो चाहिँ अब महत्त्वपूर्ण छ. अब उहाँहरूको जुन विवाद आएको छ र श्रम अदालतले जुन निर्णय गरेको छ त्यो फैसला गरेको छ त्यो फैसला चाहिँ सबले मान्नुपर्छ. अदालतको फैसलालाई मान्नुपर्छ र बाइबल सोसाइटीका पदाधिकारी र संस्थाले पनि यो मान्नुपर्छ होइन. यसलाई चाहिँ अब सर्वोच्च अदालत वा चाहिँ अदालतभन्दा ठुलो त होइन न्यायभन्दा ठुलो चाहिँ अब चाहिँ नेपालमा कोही पनि छैन होइन. एउटा हामी देशको परिधिभित्र छौँ र त्यस कारण चाहिँ यो उहाँहरूले 15 दिनभित्र चाहिँ अब उहाँलाई चाहिँ पुनर्बहाली गरिनुपर्छ र त्यसपछिका पाटोहरू अब उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ उहाँले चाहिँ अब चाहिँ सिओले चाहिँ फेरि अब त्यहीँ बस्नुहुन्छ कि राजीनामा दिनुहुन्छ उहाँको व्यक्तिगत कुरो हो. तर अदालतले भनेको कुरा मान्ने र त्यसपछि मैले भन्ने कुरो के भन्दाखेरि अब विवाद उहाँहरूको दुईजनाको बिचमा छ होइन. के भयो लामो समयदेखि उहाँहरू एउटै संस्थामा हुनुहुन्छ राम्रो काम पनि गर्नुभयो उहाँहरूको पालामा उत्कृष्ट कामहरू पनि भएका छन्. यो चाहिँ सारा चाहिँ चर्चहरूले विश्वासहरूले पनि मूल्याङ्कन गरिरहेका छन् उहाँहरूको राम्रो काम छ र अबको समय सायद उहाँहरू चाहिँ अब एक्जिस्ट हुने अब चाहिँ यो संस्थाबाट चाहिँ उहाँहरूको जुन योगदान गर्नुभएको उहाँ दुवैलाई चाहिँ सम्मानजनक अपमानजनक किनकि सम्मानजनक चाहिँ दुवैजनालाई चाहिँ आदर इज्जत दिँदै र जुन योगदान क्रिश्चियन बाइबल सोसाइटीद्वारा क्रिश्चियन समुदायलाई गर्नुभएको योगदान मण्डलीले गर्नुभएको योगदान र समग्र रूपमा चाहिँ देशलाई गर्नुभएको योगदानको विषयमा उहाँ दुवैजनालाई चाहिँ आदरसहित इज्जतसहित चाहिँ हामीले चाहिँ अब क्रिश्चियन समुदायले तर्फबाट बाइबल सोसाइटीको तर्फबाट उहाँहरूलाई चाहिँ बिदाबारी गरेर हामीले नयाँ समिति वा नयाँ अध्यक्ष नयाँ सिइओ होइन अब एकदमै पारदर्शी प्रकारले चाहिँ कसैले काखा राख नराखिकन त क्षमताको आधारले अनि चाहिँ बुद्धिको आधारले ज्ञानको आधारले होइन त्यसपछि कानुनीको आधारले र बिब्लिकल आधारले चाहिँ हामीले चाहिँ अरू मानिस चाहिँ भन्न यो दुईवटा पदको लागि चाहिँ छान्नुपर्ने देखिन्छ र अब यो कुरो चाहिँ यही कुरो चाहिँ अब चाहिँ हुनु पनि आवश्यक छ होइन. अब खालि अब फेरि दुवैजना विवाद भएको मान्छे फेरि एक ठाउँमा बस्यो भने फेरि अर्को विवाद मचिने सम्भावना देखिन्छ होइन. दुवैजना आदरणीय हुन्छ उहाँहरूले नै अब नैतिक रूपमा उहाँहरूले चाहिँ सिकाउनु हुन्छ होइन. व्यावहारिक बाइबलका कुराहरू सिकाउनु हुन्छ उहाँहरूले चाहिँ शिक्षक भएर चाहिँ नेपाली मण्डलीलाई चाहिँ योगदान दिइरहनु भएको छ भने फेरि उहाँहरू अब झगडा गर्नु हुँदैन हामी मिलापमा बोल्नुहोस् बस्नुपर्छ शान्तिका मानिसहरू हौ भन्ने अवस्था उहाँ दुवैजना चाहिँ आदरणीय एल्डर हुनुहुन्छ पास्टर हुनुहुन्छ शिक्षक हुनुहुन्छ प्रिन्सिपल हुनुहुन्छ अनि उहाँहरूले यस्तो प्रकारको चाहिँ राम्रो शिक्षा नेपाली मण्डलीलाई योगदान दिइरहनु भएको छ तर फेरि उहाँहरू चाहिँ आफै पनि झगडाको खाडालमा पर्नु परेर चाहिँ फेरि त्यही शिक्षा चाहिँ नअप्नाएको पनि भएको पनि देखिन्छ. त्यस कारण चाहिँ उहाँहरूको चाहिँ एउटा समझदारीमा चाहिँ उहाँहरूले बिदाबारी गर्दा र उहाँहरूले त्यहाँबाट चाहिँ उहाँहरू निस्किँदा धेरै राम्रो हुन्छ र नयाँ चाहिँ मानिस आएर नयाँ प्रकारले काम गर्छन् किनकि बाइबल सोसाइटी कसैको निजी कुरो होइन. यो चाहिँ समग्र क्रिश्चियन समुदायको वा नेपाल सरकारकै भनौँ एक प्रकारले चाहिँ नेपाल सरकारको अधीनतामा वा नेपालको चाहिँ कानुन अनुसार नेपालको संविधान अनुसार यो स्थापना भएको संस्था भएको कारणले चाहिँ यस्तो छ. अब यहाँ चाहिँ जस अब राम्रै हुने सङ्केत दिन्छ किनकि हाम्रो नैतिक रूपमा पनि उहाँहरूलाई हामीले दबाब दिइरहेका छौँ मिडियाद्वारा सोसियल मिडिया त हामी सबैजनाले कतिजना भेटेर त्यस कारण उहाँलाई पनि अब नैतिक सङ्कट छ. तपाईँले भन्नुभएको म एउटा कुरा जोड दिइहालेँ उहाँकोमा किन भन्दाखेरि विवाहको कुरा गर्छौँ हामीहरू विवाद कुनमा हुँदैन अथवा केमा हुँदैन होइन. त्यो विवाद भएन भने सत्य कुरा अथवा राम्रो कुरा निस्किँदैन क्या होइन. म त विवाद हुनुपर्छ भन्न चाहन्छु कि यदि तपाईँको संस्था त्यही पनि संस्था सामूहिक काममा त झन् विवाद हुन्छ नै क्या होइन. त्यस कारणले गर्दाखेरि हामीले भने नि विवाद हुन्छ तर यो विवाद चाहिँ यतिसम्म छताछुल्ल भयो कि तपाईँको चाहिँ यो मिडिया बाहिरसम्म जान नहुने थियो अथवा अदालतसम्म जान नहुने थियो भन्ने प्रश्न हो क्या होइन. त्यस कारण यहाँ त तपाईँको चाहिँ क्रिश्चियन मिडियाप्रति पनि चाहिँ उहाँहरूले चाहिँ अङ्कित गर्दै क्रिश्चियन मिडियालाई नै तपाईँको हेर्नुभयो भने सामाजिक सञ्जालमा एकदम तल्लो स्तरको टिप्पणी गरिएको छ इसाई मिडिया कर्मीलाई. तपाईँलाई म त्यो शब्द भन्दिनँ मैले भनिसकेको छु अपशब्द रूपमा क्रिश्चियन मिडियालाई चाहिँ जुन खालको चाहिँ एक किसिमको चाहिँ हेला गर्ने एक म सबैलाई भन्दिनँ केही मान्छेहरू छन् कि जो चाहिँ क्रिश्चियन मिडियालाई बुझेका छैनन् र क्रिश्चियन मिडियाका विषयमा चाहिँ विष भ्रमण गरिराखेका छन् त्यो भनेको त इसाई मिडिया कर्मीहरूमाथि नै चाहिँ तपाईँको आक्रमण हो.
इसाई मीडिया प्रति को आक्रमण र इसाई मीडिया कर्मीहरुको माथि को आक्रमण हो। त्यसकारण मैले के बुझेको छु भने नेपाल गाय सोसाइटी को आंतरिक विवाद हो। यो आंतरिक विवाद छताछल बनाएर तपाईको अदालतसम्म लिएर जानु नै नेतृत्वको गल्ती हो। त्यसकारणले गर्दाखेरि यो समग्र अहिलेको जुन नेपाल गाय सोसाइटी को कार्य समिति नै नैतिक रूपमा बस्नै मिल्दैन। नैतिक रूपमा चाहिँ उहाँहरू बस्न मिल्दैन कि त्यो नैतिक भ्रष्टाचार हो कि यो हामीले बुझ्न आवश्यक छ। किन भन्दाखेरि समाचारमा आए अनुसार 18 वर्षदेखि बाल सोसाइटी चाहिँ बालकृष्णजीको कब्जामा भन्ने जुन शब्द चलाइएको छ त्यो नै काफी छ खास गरी भन्ने हो भने। किन भन्दाखेरि 18 वर्षमा चाहिँ तपाईँको संस्थाको नेतृत्व गर्ने व्यक्ति र पीडित पक्ष र पीडक पक्षको तपाईँको दुइटैको तपाईँले चाहिँ तपाईँ हामीले मिडिया कर्मी भएको नाताले हामीले विश्लेषण गऱ्यौँ भने तपाईँको यहाँ घटिकमी कोही पनि छैन। घटिकमी कोही पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो नेतृत्वले अदालतले चाहिँ पुनर्वहाली गरेर पठाइदिइसकेको अवस्थामा दाइले भने जस्तो गरी असरस त्यसलाई पालना गर्ने कुरा एउटा बाटो रहन्छ। अर्को भनेको चाहिँ तपाईँको यी दुइटै व्यक्तिहरू त्यो ठाउँमा एक ठाउँमा उभियो भने के हुन्छ? फेरि पीडित र पीडक दुईजना व्यक्तिहरू चाहिँ यहाँ एक ठाउँमा उभियो भने के कुरा निस्किन्छ कि? त्यस कारणले गर्दाखेरि यो दुइटै नेतृत्व चाहिँ नेपाली क्रिस्चियन समुदायको लागि अहिले नैतिक रूपमा सङ्कट अप्नाउने अथवा सङ्कट निम्ताउने व्यक्तिहरू हुन्। यो कार्य समिति नै विफल कार्य समिति हो। त्यस कारण मैले यो आवाज चाहिँ उठाइराखेको छु कि नीति के नैतिक रूपमा चाहिँ उहाँहरू विफल हुनुहुन्छ। त्यस कारण उहाँले नैतिकताको आधारमा यो कार्य समिति राजीनामा दिनुपर्छ र नयाँ पुस्तालाई चाहिँ अहिले नयाँ पुस्ताको तपाईँको धेरै बाहिर थियोलोजिकल कलेजहरू पनि पढेर आउनु भएको छ। किन चाहिँ तपाईँको यो नेतृत्व हस्तान्तरण पुस्तान्तरण भन्ने कुरा हुँदैन नेपाली इसाई समुदायमा? यो हाम्रो आवाज हो, यो नेपाली इसाई समुदायको आवाज हो, यो नेपाली इसाई मिडियाको आवाज हो कि बाहिर सोसाइटी मात्र होइन, आज तपाईँको अभिभावक के संस्थाहरूमा पनि क्रिस्चियन समुदायको अधिकारका लागि स्थापित भएका संस्थाहरूमा नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको अभ्यास हुन जरुरी छ। त्यस कारण म यसलाई नराम्रो कुरा म लिँदिनँ। बाहिर सोसाइटीको जुन खालको रूपान्तरणको जुन बेला आएको छ यसले पुस्तान्तरणको लागि टेवा पुऱ्याएको छ। त्यस कारण यो अर्थमा चाहिँ म यसलाई चाहिँ ठिक मान्छु। तर बाहिर सोसाइटीको अहिले कार्य समिति चाहिँ विफल कार्य समिति हो। त्यस कारण तत्कालै तपाईँको जब यो सम अदालतको पुनर्पाठ आइसकेपछि र अदालतले चाहिँ उहाँलाई पत्र थमाइसकेपछि अवस्थामा उहाँले चाहिँ यसलाई तत्कालै आफ्नो बोर्ड मिटिङ बसेर बन्द गर्नुहुन्छ भन्ने एउटा हाम्रो नैतिक दबाब पनि छ, हाम्रो अपेक्षा पनि छ। त्यसो भए के नेपाल बाइबल सोसाइटीको कार्य समिति र त्यहाँका अध्यक्षज्यू लगायतका व्यक्तिहरूले तपाईँले भन्नुभयो जस्तै नैतिकताको आधारमा राजीनामा दिला त्यति उदार छन्? अहिले दिनै पर्छ। कारण किन भन्दाखेरि हामी को हौ त? धर्मगुरुहरू है। नेपाल राज्य सोसाइटीमा प्रत्येक व्यक्तिहरू धर्मगुरु हुनुहुन्छ। इसाई समुदायको प्रवर्तकको रूपमा चाहिँ इसाई धर्मको प्रवर्तकको रूपमा उहाँहरू हुनुहुन्छ। त्यस कारण नेपाल राज्य सोसाइटीमा सोसाइटीको कार्य समितिमा बस्नु भनेको त धर्मशास्त्रको त ठुलो ज्ञान भएको व्यक्ति हो नि त। हामीले यसरी बुझ्छौँ नि त, बाहिर हेर्ने त्यसरी बुझ्छ नि त। त्यस कारणले गर्दाखेरि धर्मशास्त्रलाई अवलम्बन गराउने कुरा, अभ्यास गराउने कुरामा र शिक्षा दीक्षा दिने कुरामा चाहिँ तपाईँको नेपाल राज्य सोसाइटीको कार्य समिति कहाँबाट चुक्यो भन्नुहुन्छ भने मैले भने नि हामीले अदालतसम्म हाम्रो मुद्दा लिएर जाने होइन। त्यस कारण यो आन्तरिक व्यवस्थापनको लागि नेपालमा अहिले तपाईँ ठुल्ठुला संस्थाहरू छन् जो चाहिँ एनसिएस लगायतको एउटा लिगेसी एउटा इतिहास बोकेको एउटा संस्थाहरू छ, उहाँहरूसँग पनि तपाईँले सल्लाह लिनु पर्थ्यो। अर्को कुरा मैले त्यहाँ खडेको विषय के देख्छु भने म यस अर्थमा नैतिक रूपमा मैले उहाँहरू ठिक हुनुहुन्न भन्ने कारण पनि के हो भन्दाखेरि उहाँहरूले यो मुद्दा चाहिँ हामी सबैको एउटा चाहिँ मुद्दाको रूपमा लिएर जानु पर्थ्यो कि। यो नेपाल राज्य सोसाइटी भनेको एउटा संस्थागत रूपमा मात्र यो मुद्दा होइन, नेपाल बाह्र सोसाइटी भनेको त समग्र इसाई समुदायको मुद्दा हो। त्यो कारणले गर्दाखेरि इसाई समुदाय भएका सङ्घ संस्थाहरूको नेपाली मण्डलीको आवाजलाई सुन्नुपर्छ। त्यस कारण यो अर्थमा उहाँहरू सुन्नु भएन र भित्रका झगडालाई चाहिँ तपाईँहरूले अदालतसम्म लिएर जानुभयो। मिडियाबाजी हामीले गरेको होइन, यो अर्को पनि म प्रश्न रूपमा बनाउन चाहन्छु। मिडियाबाजी इसाई मिडिया कर्मीले गरेको छैन, अरू मिडियाले यो मिडियाबाजी गर्ने काम त तपाईँको चाहिँ नेपाल बाहिर सोसाइटीको कार्य समिति गरिरहेछ, सिओले गरिराख्नु भएको छ, हाम्रो के अरे तेजीजीले गरिराख्नु भएको छ, मिडियाबाजी कसले पनि गरेको छैन। त्यस कारण आन्तरिक विवादलाई सुल्झाउन नसक्ने त्यो कुरा लडेर चाहिँ अदालतमा घिसारेर लिएर जाने मिडियामा आउँदैन, आउँछ मिडियामा। त्यस कारणले गर्दाखेरि उहाँहरू बाइबलीय शिक्षालाई प्रवर्धन गर्ने कुरालाई संरक्षण गर्ने अभ्यास गराउने कुराहरूमा चाहिँ बाइबलले त मिलाऊ भन्छ नि त, मेलमिलाप गर भन्छ नि त, त्यो मेलमिलाप गराउन नसक्नु नै नैतिक रूपमा चाहिँ उहाँहरू ठिक हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अब विश्वले उहाँहरू नेपाल बाहिर सोसाइटीलाई हेरिरहेको छ। त्यस कारण उहाँहरूले मेरो सुझाव पनि यही छ कि नेपाल बाहिर सोसाइटीको अहिलेको कार्य समिति सबै कार्य समितिले चाहिँ राजीनामा दिनु
विकल्प अरू विकल्प छैन र सबै सबै राज्य किन भन्दाखेरि तपाईँको अध्यक्षको कुरालाई समर्थन गर्ने होइन चाहिँ तपाईँको भित्र भएका आन्तरिक कुरालाई मिलाउन नसक्नु त्यो त सबै बोर्डको असक्षमता असक्षमता हो तपाईँको त्यो असक्षमता हो त्यो नेतृत्वप्रतिको असक्षमता हो किन आफ्नो घरको विवादलाई मिलाउन नसक्नु नेतृत्वको असक्षमता हो र त्यसलाई अदालतसम्म लिएर जानु नेतृत्वमा माथिको खडेरी हो यो अर्थ भनेको मैले म विश्वासितिर चाहिँ अहिले पछिल्लो समय यो जुन क्रिस्चियन क्षेत्रमा एकपछि अर्को काण्डहरू आइरहेको छ केही समय अगाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष ज्यूको नेतृत्वमा केही त्यहाँ राम्रा कुराहरू भएको आफ्नै मण्डलीहरू पीडित भएको भनेर ठुलो विवाद मचियो लामो समयसम्म त्यसले चर्चा पायो त्यो मिलेको केही समय नपुग्दै फेरि नेपाल बाइबल सोसाइटीमा त्यस्तै किसिमको त्यस्तै प्रकृतिको विवादहरू आइराखेको छ यसले के देखाउँदैछ सर कि क्रिस्चियन समुदायका अगुवाहरू चाहिँ आफ्नो नैतिकतामा अथवा आफ्नो अनुशासनमा परमेश्वरको डर भएमा बस्न नसकेको हो कि भन्ने पनि प्रश्न उठेको छ यसमा तपाईँको धारणा के छ सर अब यस्तो छ जहाँ पनि तपाईँको समस्या हुन्छ समस्या चाहिँ नहुने ठाउँ भनेको चाहिँ च्यानघारी हो च्यानघारीमा चाहिँ अब जीवित भएको मान्छेको समस्या अब यसमा चाहिँ समस्यालाई कसरी समाधान गर्ने एउटा पाटो हुन्छ होइन समस्यालाई हेर्ने दृष्टिको पनि एउटा पाटो हुन्छ भने अर्को कुरो के हो भन्दाखेरि तपाईँले चाहिँ जस्तै एउटा चाहिँ धानले गहुँले चाहिँ सेवा गर्ने भनेको 3 महिना 6 महिना हो त्यसपछि कसैले त्यसको फल खान्छ रुखले तपाईँको रुखले फल दिने भनेको 10 वर्ष 15 वर्ष 20 वर्ष हो एउटा मान्छेले चाहिँ सेवा गर्ने भनेको उसले 30 वर्ष 20 वर्ष हेरेरै हुन्छ होइन उसको त्यो कामको प्राकृतिक संस्थाको प्राकृतिक होइन मान्छेको स्वास्थ्य अवस्था लगायतले त्यसले 15 वर्ष कहीँ छ कहीँ 20 वर्ष कहीँ 30 वर्ष त हेरिरहे हुन्छ अब मान्छेको सेवा गर्ने भनेको त्यो समय हो उहाँहरूको लगभग त्यो समय सकिएको छ उहाँले जुन आफ्नो चाहिँ जीवनको कालसम्म चाहिँ जुन प्रकारले चाहिँ उहाँले सेवा गर्नुभयो त्यो यथेष्ट छ उहाँहरूलाई सम्मान छ अब उहाँहरूलाई त्यो छोड्ने समय आयो अर्को कुरो के हुन्छ भने बाइबल सोसाइटी इन्टरनेसनलमा हेर्ने हो भने कोही कसैको 200 वर्ष 500 वर्ष 600 वर्षको इतिहास छ अब हाम्रो पनि चाहिँ इतिहास चाहिँ पछि बढ्दो त्यस कारण चाहिँ बाइबल सोसाइटीले गर्ने सेवा चाहिँ यो वर्षौँ वर्षसम्म हुन्छ 100 वर्ष 200 वर्ष 500 वर्षसम्म चलिरहने हुन्छ एउटा व्यक्तिको कारणले व्यक्तिको तकरारको कारणले चाहिँ बाइबल सोसाइटीले नै असर पार्नु भनेको चाहिँ सबैभन्दा खतरा हो अनि यो चाहिँ गराउनु हुँदैन यदि मिलाउन सकिएन भने आफूले गर्न सकिएन भने चाहिँ त्यहाँबाट चाहिँ जानुपर्छ त्यहाँबाट निस्किनुपर्छ भन्ने मेरो धारणा हो र साथसाथै हामीले चाहिँ अहिले यत्रो मानिसहरूले चाहिँ यो बाइबलद्वारा चाहिँ आशिष पाएका छन् परमेश्वर पाएका छन् उहाँको राज्य वृद्धि भएको छ यो ठुलो काम चाहिँ बाइबल सोसाइटीबाट भएको छ अब यसमा चाहिँ तपाईँले अर्को कुरो के हुन्छ भने यसमा चाहिँ अब उहाँहरूलाई बेमेल हालिदिने कसले त होइन काहीँ न काहीँ त केही न केही त घटना त घट्यो होइन त्यत्तिकै चाहिँ हावा तपाईँको चाहिँ हावा नचल्यो पात हल्लिँदैन काहीँ न काहीँ चाहिँ मान्छेको दुष्ट मानिसले हालिदिन सक्छ दुष्ट विचार दुष्ट कामहरू अर्को चाहिँ तपाईँको चाहिँ यो इभिल चाहिँ स्पिरिटले पनि काहीँ न काहीँ चाहिँ भूमिका खेलिरहेको हुनसक्छ अनि काहीँ न काहीँ चाहिँ ती चाहिँ जुन हामीले चाहिँ भन्छौँ सैद्धान्तिक आत्माहरूले चाहिँ उहाँहरूलाई र उहाँहरूको सम्बन्धलाई उहाँहरूको कुराकानीलाई उहाँको कम्युनिकेसनलाई काहीँ न काहीँ चाहिँ असर पारेको देखिन्छ यसमा पनि उहाँहरूले चाहिँ प्रार्थनासहित क्षमा दिनु सबै ठुलो कुरो हो ठुलो कुरो हो त्यस कारण चाहिँ यो विवादलाई अझै धेरै तन्कायो भने के हुन्छ कुनै रबरलाई धेरै तन्कायो भने त टुटेर दुई टुक्रा हुन्छ टुटिन्छ त्यस कारण चाहिँ हामीले यो कुरालाई अब धेरै तन्काउनु हुँदैन यसलाई चाहिँ एउटा चाहिँ मिलापमा आउनुपर्छ शान्तिमा आउनुपर्छ किनकि अब धेरै राज्यका निकायहरूलाई नै चाहिँ अब त्यो प्रकारले हामीलाई हेरिरहेको अवस्थामा यसरी चाहिँ तपाईँले भने जस्तै महासङ्घमा गएको पहिरो त्यसपछि यहाँ भएको अहिलेको यो पहिरो त भयङ्कर ठुलो छ अब नेपालमा चाहिँ कृष्ण भीरको पहिरो कत्रो थियो त्यो बेलामा सारा दुनियाँ चाहिँ काठमाडौँ आउने मान्छेलाई चाहिँ अप्ठ्यारो पऱ्यो अब यो पहिरो त्योभन्दा पनि खतरनाक भयो त्यहाँ त्यस कारण सारा यो बाइबल पढ्ने भनेको नेपालमा भएका नेपाली क्रिस्चियनले मात्र पढ्दैनन् यो त बाहिर भएका अरू क्रिस्चियनहरूले पनि पढ्छन् यहाँबाट लग्छन् अमेरिका भएको क्यानाडामा भएको अस्ट्रेलियामा भएको इन्डिया जहाँ नेपाली भाषी पढ्न सक्छन् उहाँहरूले समेत यो चाहिँ यो काण्डले गरेर उहाँहरू खिन्न हुनुभएको छ उहाँहरूले प्रार्थना गरिरहनु भएको छ चाहे नै अब यो रिजल्ट चाहिँ
राम्रो आउँछ भन्ने मलाई लाग्छ। मलाई एउटा कुरा यसमा दाइके भने म एग्री गर्दै म एउटा कुरा जोड्न चाहन्छु। अहिले जति पनि क्रिश्चियन संस्थाहरूमा जुन खालको विवादहरूलाई चाहिँ जुन चरम उत्कर्षमा पुगिसकेपछि जुन खालको दुर्घटना हुने होइन जुन खालको चाहिँ तपाईँको चाहिँ पहिरो जाने भइराखेको छ नि, मैले चाहिँ यसलाई अलिक फरक ढङ्गबाट मेरो विश्लेषण छ। किन भन्दाखेरि यो चाहिँ जति पनि अहिले कुराहरू आएको छ नि यो आउनु ठिक होइन खास गरी है। क्रिश्चियन समुदायमा यस्तो कुरा पनि रहेछ भन्ने कुरा बाहिरी समाजले हेर्ने दृष्टिकोण अब फरक हुन थाल्छ क्या होइन। अब हुँदा हुँदा तपाईँको धर्मशास्त्रमाथिको अट्याक हुन थाल्यो होइन। यसलाई अर्को कुरामा के गरेर लिन्छु भने क्रिश्चियन समुदायमाथिको आक्रमण भनेको एउटा धर्मशास्त्रमाथिको आक्रमणबाट सुरु भयो क्या अब होइन। त्यस कारण म त के देख्छु भने यो नेतृत्व तहमा रहने जति पनि हुनुहुन्छ एनसिएफ एनसिएस महासङ्घ लगायतका सङ्घ संस्थाहरू हुनुहुन्छ, अब हामी त सुसूचित गर्ने ठाउँमा छौँ होइन, हामी चाहिँ सूचना दिने ठाउँमा छौँ, त्यस कारणले गर्दाखेरि हामी पनि एउटा अपवादको रूपमा हुन सक्छौँ होइन। तर एउटा कुरा चाहिँ के हो भने जति पनि अहिले क्रिश्चियन सङ्घ संस्थामा जुन खालका चाहिँ विवादहरू चाहिँ बाहिर छताछुरमा ल्याएर एकले अर्काको चाहिँ होइन एकले अर्कालाई चाहिँ चरित्र हत्या गर्नेसम्मको कुराहरू आइराखेको छन् यो हुनु नितान्त दुःखद हो। र अर्को कुरा चाहिँ यसको व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको यो अगुवाहरूको चाहिँ नेतृत्वप्रतिको पनि प्रश्न हो होइन। र मलाई लाग्छ यो अर्को कुरा भनेको पुस्तान्तरणको नहुँदाखेरि अथवा नेतृत्व हस्तान्तरण नहुँदाखेरिको पनि एउटा उपज हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ म धेरै लामो समय बसेँ अथवा मैले त्यो चाहिँ नेतृत्वलाई मैले चाहिँ सफल अथवा त्यो संस्थालाई मैले चाहिँ नेतृत्व दिन सकिनँ भने आफूले चाहिँ तपाईँको चाहिँ कमसे कम पनि ब्याक हुनुपर्छ भन्ने मेरो भनाइ हो होइन। अर्को कुरा चाहिँ के छ भने अहिले मैले देखेको अब यो भन्न पनि पर्छ यो कुरालाई म आम अहिले हेर्नुहुन आएका दर्शक महानुभावहरूलाई म यही कुरा भन्न चाहन्छु। अहिले नेपाली मण्डलीमा पहिला भन्ने गरिन्थ्यो धेरैजना पाठुबुवाहरू गाउँ गाउँमा सुसमाचार सुनाउनु जानुहुन्थ्यो, धेरैभन्दा धेरै अशुद्ध आत्माहरूलाई निकाल्नुहुन्थ्यो होइन। अशुद्ध आत्माहरूलाई निकाल्नुहुन्थ्यो र धेरै मानिसहरू प्रभुमा आए, यो कुरालाई कोट गर्नु होला तपाईँले, धेरैभन्दा धेरै प्रभुमा आए र अशुद्ध आत्माहरू धेरै पाठुबुवाले भगाउनु भयो। तर अहिलेको समयमा यो 21-22 शताब्दीमा आएर अहिले ती अशुद्ध आत्माहरू झन् 10 गुणा ठुलो रूप लिएर 20 गुणा ठुलो रूप लिएर आज नेपाली मण्डलीको सम्बन्धमा आज हामी दाजुभाइ बिचको चाहिँ सम्बन्धमा एउटा भड्खारो लिएर आउने एउटा विवाद ल्याइदिने फुट ल्याइदिने यो चाहिँ तपाईँको भइराखेको छ। र म यसलाई चाहिँ के अर्थमा लिन्छु भने यो अशुद्ध आत्माहरू जे जति चाहिँ हामीले पहिला धपायौँ र त्यो रीतिरिवाजलाई हामीले चाहिँ छोडेर आयौँ त्यो अशुद्ध आत्माहरू अहिले चाहिँ 10 गुणा 20 गुणा चाहिँ बलियो भएर आएको कुरा चाहिँ मलाई लाग्छ। त्यस कारण यो कुरा भएको खण्डमा चाहिँ अनि यसरी नै तपाईँको चाहिँ नेपाली मण्डलीको धर्मशास्त्रमा अट्याक गर्ने नेपाली मण्डलीको चाहिँ समुदायको चाहिँ हाम्रो भातृत्ववादमा अट्याक गर्ने होइन नेपाली हामी समुदायमा क्रिश्चियन समुदायभित्र एकले अर्कालाई नस्वीकार्ने यो अर्को ठुलो रोग हो। फेरि यो अर्को ठुलो रोग चाहिँ के हो भने एकले अर्काको अस्तित्वलाई सम्मान गर्न नसक्नु र उसलाई सम्मान दिन नसक्नु, टेक रेस्पेक्ट गिभ रेस्पेक्ट भन्छ नि, त्यो दिन नसक्नु पनि यो एउटा ठुलो प्रश्न हो होइन। त्यस कारणले गर्दाखेरि अहिले मलाई लाग्छ कि यो सबै नेतृत्वमाथिको एउटा चाहिँ प्रश्न हो र हामीले अहिले यसो विचार गर्दाखेरि उहाँहरूको नेतृत्व हेरिराख्नु भने हामी प्रश्न गर्ने ठाउँमा छौँ, फेरि हामी प्रश्न गर्ने ठाउँमा छ, हामीले बनाउनु भन्नु नै पर्छ। त्यस कारण कस्तो खालको नेतृत्व उहाँले दिइराख्नु भएको छ भन्ने कुरा अर्को प्रश्न हो। तर यसो भनेको अर्थमा चाहिँ फेरि यिनीहरूले केही गरेनन् भन्दिनँ म। त्यस कारण गुरुबाहरूले हाम्रो आदरणीय गुरुबा अग्रज गुरुबाहरूले जुन गर्नुभयो त्यसलाई धन्यवाद दिँदै त्यो मार्गलाई चाहिँ अब चाहिँ अब आउने पुस्ताले चाहिँ पछ्याएको खण्डमा चाहिँ यो अहिले जति पनि विवादहरू आइराखेको छ नि यो विवादहरूको समाधान हुनसक्छ। त्यस कारण त्यो अशुद्ध आत्मालाई जब हामीले मण्डलीमा प्रवेश गराउँछौँ, जब हामीले संस्थामा प्रवेश गराउँछौँ, जब हाम्रो परिवारमा प्रवेश गराउँछौँ, जब हाम्रो भातृत्व प्रतिको चाहिँ भाइ बिचमा हामी चाहिँ प्रवेश गराउँछौँ भने त्यो अशुद्ध आत्माले खेल्ने मौका हुन्छ र त्यो खेल्न नदिउँ भन्ने मेरो भनाइ हो। थ्याङ्क यू। म अन्तमा छु सर, जान्दै मैले यहाँ दुवैजनाबाट मैले जान्न चाहेको, मैले पहिले निरजजीबाट फेरि विश्वास म निरजजीलाई नै मैले सोधेँ। अब जुन दुर्घटनाहरू विवादहरू नहुनु पर्थ्यो त्यो बाहिर आइसक्यो, अब यसले एउटा उक्त रूप पनि लिइसक्यो, अदालतसम्म पनि पुगिसक्यो, मिडियासम्म पनि आइसक्यो। अब क्रिस्चियन समुदायभित्रका कुराहरूलाई अथवा क्रिस्चियन समुदायभित्रका सङ्घ संस्थाहरूले के कुरामा ध्यान दिन र सुध्रिनुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले? होइन, मैले पहिलो कुरा चाहिँ के छ भने मिडिया भनेको चाहिँ अहिलेको अब राज्यको चौथो स्तम्भ हो है। पत्रकारिता जगत एउटा प्रेसको जगत भनेको एउटा यसको ठुलो लामो इतिहास पनि छ र त्यो इतिहास बाइबलबाटै छ तपाईँको हेर्नुहोस् है। त्यस कारण हामी त यस्तो ठाउँमा छौँ कि त्यहाँ ताकि तपाईँको परमेश्वरको आवाजलाई चाहिँ हामी चाहिँ पुर्याउने एउटा मेसेन्जरको रूपमा
चाहिँ हामी छौँ क्या। त्यस कारण म चाहिँ के भन्छु भने आम नेपाली क्रिश्चियन समुदाय जति पनि हेरेर बस्नु भएको छ, म सबै आम चाहिँ दर्शक मानवहरू म यही भन्न चाहन्छु कि क्रिश्चियन समुदायले क्रिश्चियन मिडियालाई सँगसँगै बोकेर हिँड्नुपर्छ, सँगसँगै लिएर हिँड्नुपर्छ। र अर्को कुरा के छ भने जति पनि यो समाधान गर्ने एक विवादहरू जब मण्डलीमा उत्पन्न हुन्छ, अहिले तपाईँको हामीसँग धेरै विवादहरूको विषयमा अहिले श्रृङ्खलाबद्ध रूपमा अहिले यो प्रकरण पछाडि यो प्रकरण पछाडि अहिले धेरैभन्दा धेरै विवादहरू हाम्रोमा छ, तपाईँले बताइदिनुहोस् भनेर आइरहेको छ के। त्यसमा अर्को एउटा प्रश्न के छ भने हामीले कहिलेसम्म ढाकछोप गर्दैछौँ होइन? एक न एक दिन त मैले खोलिनँ अथवा दाइले खोल्नु भएन, विश्वास दाइले गर्न सक्नु भएन अथवा मैले खोल्न सकिनँ होला, हामीलाई त्यो चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ समुदायको एउटा प्रश्न चिन्ह खडा होला, तर यो कहिलेसम्म हामीले चाहिँ ढाकछोप गर्ने त भन्ने पनि एउटा प्रश्न छ क्या। त्यस कारण त्यसलाई पनि कसरी हुन्छ त्यसलाई व्यवस्थापन गरेर दुइटैजना चाहिँ लठी पनि नभाँचिने सर्प पनि नमर्ने हिसाबले चाहिँ हामीले भूमिका खेल्नुपर्छ। र यो काम चाहिँ मिडियाले मात्र गर्न सक्छ है, इसाई मिडिया कर्मीले मात्र गर्नुसक्छ, इसाई आस्थामा रहेका मिडिया कर्मीहरूले मात्र गर्न सक्छ। त्यस कारण इसाई मिडिया कर्मीहरूलाई चाहिँ नेपाली मण्डलीले सँगसँगै एउटा चाहिँ भातृत्वको विकास गरेर अथवा भातृत्वको एउटा चाहिँ तपाईँको चाहिँ उहाँलाई स्वीकारेर चाहिँ तपाईँ नेपाली मण्डलीले अगाडि बढे खण्डमा परमेश्वरको चाहिँ राज्य विस्तारमा पनि ठुलो टेवा हुन्छ। त्यस कारण यो भयो भने समुदाय क्रिश्चियन समुदाय र मिडिया भनेको चाहिँ परिपूरक हो, इसाई मिडिया भनेको परिपूरक हो र हामीलाई शत्रुको रूपमा नहेर्नुहोस् होइन। आज जे जति यो कुरा उठाएको छ त्यो मात्र होइन, इसाई मिडिया कर्मीले गरेको भन्ने आक्षेप आइरहेको छ अहिले, खालि इसाई मिडिया कर्मी खालि चाहिँ मिडिया कर्मी मासु भातै खाएको भए भनिएको छ तपाईँको के भनिएको छ, र इसाई मिडिया कर्मी लेख्नै पर्छ भने छैन, फेरि लेख्नै पर्छ भन्छ नि, त्यो त तपाईँको सूचना दिने अथवा तपाईँको सञ्चारको चाहिँ अधिकारको कुरा हो कि कुन कुरा मैले न्युज पब्लिस गर्ने कुन न्युज मैले पब्लिस नगर्ने भनेको त्यो मिडियाको राइट्सको कुरा हो। त्यस कारण यहाँ तपाईँको एउटा दुईवटा अरूले भनेर चाहिँ तपाईँको चाहिँ पब्लिस गर्ने फेरि चाहिँ नभनेको ठाउँमा चाहिँ पब्लिस गर्ने अथवा भनेको ठाउँमा पब्लिस गर्ने नभनेको ठाउँमा पब्लिस नगर्ने भन्ने हुँदैन। त्यस कारण यो मिडियाको राइट्स हो कि हामीले कुन सूचना दिँदाखेरि समुदायमा सम्बन्ध जोडिन्छ, कुन सूचना दिँदाखेरि समुदाय र समुदायमा चाहिँ एउटा सम्बन्धहरू चाहिँ विग्रहको स्थितिमा आउँछ, त्यस कारण यो मिडियाले चाहिँ बुझ्नुपर्छ र मिडियाले चाहिँ एउटा पुलको रूपमा समन्वयको रूपमा चाहिँ मिडियाले जबसँग खेलिन्छ भने चाहिँ अनि नेपाली मण्डलीमा चाहिँ एउटा राहतको महसुस हुन्छ नै। अर्को कुरा भनेको चाहिँ हामी बिचका एउटा एक्लै अर्कालाई अस्तित्वलाई सम्मान गर्ने पनि गर्नुपर्छ है, त्यो किन तपाईँसँग आफ्नो एउटा क्षमता छ, मसँग एउटा आफ्नो क्षमता छ, त्यस कारण हामी दुइटैको क्षमतालाई चाहिँ हामीले किन प्लस माइनस भएन भने राम्रै भएन नि। त्यस कारणले गर्दाखेरि त्यो अर्को कुरा आउँदै आउँदैन, त्यस कारणले गर्दाखेरि हामी बिचमा सकारात्मक नकारात्मक दुई कुरा हुनुपर्छ र यो दुइटै कुरालाई चाहिँ हामीलाई चाहिँ मद्दत गर्छ कि राम्रो बनाउनको लागि होइन। त्यस कारणले गर्दाखेरि थिङ्क पोजिटिभ बी पोजिटिभ, हामी जबसम्म नकारात्मक कुराहरू हामी बीजारोपण गर्छौँ भने त्यो नकारात्मकै निस्किन्छ के, तर सकारात्मक बिउ जब हामीले रोप्छौँ भने समुदायमा पोजिटिभ भाइब्सलाई चाहिँ तपाईँको नेपाली मण्डलीले अभ्यास गर्नु पऱ्यो र इसाई मिडिया कर्मी एउटा चाहिँ संयन्त्रको रूपमा समुदायलाई जोड्ने पुलको रूपमा चाहिँ जबसम्म विकास गरिँदैन तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। मेरो सुझाव यही छ कि नेपाली मण्डलीले इसाई मिडिया कर्मीहरूलाई सँगसँगै लिएर जानु पऱ्यो, शत्रुको भावले हेर्नु भएन। जबसम्म अर्को कुरा एउटा कुरा गरिहाल्ने थोमासजी अनि हाम्रो उहाँलाई पनि सुमनजीलाई पनि अर्को छ भने नैतिकताको सङ्कट विश्वासको सङ्कट हो। अर्को कुरा भनेको ठुलो कुरा भनेको विश्वासको सङ्कट हो। मैले भने विश्वास भनेको चाहिँ एउटा जगमा यो अहिले तपाईँको यो विश्व ब्रह्माण्ड नै यो विश्वासको जगमा उभिरहेको छ क्या होइन। एक्लै अर्कामाथिको विश्वासलाई चाहिँ बढाउँदै लिएर जानु पऱ्यो, एक्लै अर्कामा विश्वासको वातावरण सिर्जना गर्नु पऱ्यो अनि नेपाली मण्डली वृद्धिमा ठुलो वृद्धि हुन्छ। एक्लै अर्कालाई अस्तित्वलाई सम्मान गर्ने, एक्लै अर्कालाई आदर गर्ने होइन, एक्लै जबसम्म भने नि कुनै एउटा भाइले कुनै एउटा असल दाइले र भाइले कुनै एउटा चाहिँ अरू व्यक्तिको चाहिँ नराम्रो अथवा गल्ती कुरालाई चाहिँ उसले भनिदिँदैन भने त्यो व्यक्ति फेरि त्यहाँ अर्को प्रश्न हुन्छ फेरि हेर्नुहोस्। त्यस कारण यदि कसैले एउटा दाइले एउटा भाइलाई माया गर्छ र उसको चाहिँ राम्रो भएको देख्न चाहन्छ भने उसले गल्ती गरेका कुरालाई पनि देखाइदिनुपर्छ। त्यस कारण म आम नेपाली कृषि समुदायले आग्रह गर्न चाहन्छु कि हामी बिचमा भएको गल्ती कमी कमजोरलाई पनि निकालिदिनुहोस्। त्यो आफ्नो प्रक्रिया छ है, त्यो भनेको मिडियामा आएर भन्नुहोस् भन्नु खोजेको होइन, हाम्रो आफ्नो उसलाई भेटेर सम्झाउनुहोस्, ममा भएका कमी कमजोरी पनि मलाई देखाइदिनुहोस्, त्यो पनि देखाइदिनु पऱ्यो। किनभने मैले भने यदि तपाईँ र म सँगसँगै भएर काम गर्ने हो भने चाहिँ हामी दुइटैमा एउटा मेच्युर अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि। त्यस कारणदेखि यो विश्वासलाई चाहिँ बढाउनु पऱ्यो, हामी तपाईँ हामी बिचको विश्वासलाई समुदाय र इसाई मिडिया कर्मीले विश्वास जित्नु पऱ्यो, यो पनि अर्को ठुलो प्रश्न हो। त्यस कारण म यो यी कुराहरू मैले जे जति भने यी कुराहरू गरेको खण्डमा चाहिँ नेपाली इसाई समुदायमा यो विग्रह यो विवाद आउँदैन कि जस्तो मलाई लाग्छ। अन्तमा एक प्रश्न विश्वासीलाई पनि, अब जुन कुराहरू हुन त भइसक्यो, बजारमा आउनुपर्ने, चर्चा हुनपर्ने, विवाद हुनपर्ने भइसक्यो,
तीनटा कुरा महत्त्वपूर्ण छ। यो चाहिँ एउटा चाहिँ बाइबल सोसाइटी भनेको क्रिश्चियन समुदायको एउटा अङ्ग हो। तपाईँको एउटा अङ्गमा काहीँ घाउ लाग्यो भने पुरै शरीरलाई दुखिरहन्छ, अरू अङ्ग सधैँ ठिक हुन्छ, तर एउटा अङ्गले तपाईँलाई च्वास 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 पारे हुन्छ र शरीर पुरै शरीर चाहिँ दुखेको छ चाहिँ भान हुन्छ। अहिले क्रिश्चियन समुदाय चाहिँ यो एउटा सानो अङ्गमा घाउ लाग्दाखेरि चाहिँ पुरै शरीरलाई चाहिँ दुखे जस्तो नै यो प्रकारले सबैले महसुस गरिरहेको छन्। एउटा चाहिँ यसले चाहिँ हामीले चाँडै उपचार गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ यो के हो भन्दाखेरि पवित्र धर्मशास्त्रलाई को चाहिँ अट्याक भयो चाहिँ बाहिरबाट अट्याक गर्दा हामी सबैजना मिलेर चाहिँ आक्रमण गर्न सक्छौँ, डिफेन्ड गर्न सक्छौँ भने हाम्रो शास्त्र नै अहिले किन भन्दाखेरि बाइबल कति बेला त अहिले त मान्छेले त यो बाइबल नपाउने सङ्कट भएको, बाइबल चाहिँ सर्टेज भएको भन्ने कुरा पनि आइरहेको छ यही द्वन्द्वको कारणले गरेर। त्यस कारण चाहिँ यो हाम्रो आन्तरिक कुनै पनि देशलाई समुदायलाई यदि तपाईँ कमजोर बनाउने हो भने उनीहरूको चाहिँ आन्तरिक द्वन्द्व हालिदिनुपर्छ अरे, त्यो चाहिँ सिधै असफल हुन्छ। अनि कुनै पनि देशलाई असफल बनाउनु छ भने त्यो देशलाई कमजोर बनाउनु छ भने उनीहरूको भित्रभित्रका भाइहरूलाई लडाइदिने र त्यो असफल बनाउने, यो अहिलेको खेल यही हो। कसैले नै कसैले नै केही न केही हालिदिएको छ र हाम्रै आफ्नै दाजुभाइहरू चाहिँ लडेको छ बाहिरबाट होइन कि हाम्रै आन्तरिक कारण। त्यस कारण हाम्रो आन्तरिक कारणले चाहिँ यो समस्या भएको छ। अर्को चाहिँ यहाँ चाहिँ बाइबलमा के लेखिन्छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हामी सबैले मानेको, यो सिकाउनलाई अर्थ दिनलाई सच्याउनलाई धार्मिक तालिम दिनलाई लाभदायक छ। अब त्यही बाइबल छाप्ने मानिसहरू होइन सबलाई आशिष पुर्याउने मान्छेहरू अहिले यहीँ चाहिँ चुकेको छ, यही शास्त्रमाथि आक्रमण भइरहेको छ, शास्त्रलाई कमजोर भएको छ, शास्त्रमा लेखेको कुराहरू एउटा पनि उहाँहरूले गर्नुभएको छैन, पालना भएको छैन। सिकाउनलाई अध्ययनलाई सच्याउनलाई खोइ सचेको त होइन, यहाँ त कोही पनि पर्फेक्ट त छैनन् होइन। अनि यो तालिम दिनलाई लाभदायक हुन्छ, एकले अर्कोलाई चाहिँ उत्साह दिनुपर्ने, एकले अर्कोलाई चाहिँ क्षमा दिनुपर्ने, एकले अर्कोलाई घटी कमजोरमा ल है यो भएन अब हामी के गर्ने कसो गर्ने को साटो चाहिँ दुईवटा गोरु चाहिँ आफ्नै गोरु जुधे भने त के हुन्छ होइन, त्यो बाली त त्यो खेत त जोत्न सकिन्न होइन, घाइते हुन्छन्। अनि अहिलेको अवस्था चाहिँ हामी क्रिश्चियन समुदाय चाहिँ आन्तरिक द्वन्द्वमा फँसेको जस्तो देखिएको छ। यो द्वन्द्वको समाधान गर्नुपर्छ, अदालतकोबाट पनि आदेशहरू आएको छ। अब उहाँले भने जस्तै अब कति बेलामा चाहिँ अब यो सोसल मिडियामा आउँदाखेरि चाहिँ फेरि कतिले पोजिटिभ प्रकारले लिन्छन्, कति नेगेटिभ प्रकारले लिन्छन्, कसैले के भनेको भनेर पछि भन्न सक्छन्। त्यस कारण अहिलेको चाहिँ सामाजिक सञ्जालको युग भएको कारणले पनि हामीले चाहिँ कति कुराहरू चाहिँ अब हाम्रो समुदाय चाहिँ एउटा बत्तीलाई चाहिँ त्यो पाथीले छोपे जस्तो चाहिँ अब रहन सक्दैन क्रिश्चियन समुदाय। क्रिश्चियन समुदाय भनेको चाहिँ अब चाहिँ डाँडामा बसालेको सहर जस्तै वा बत्ती जस्तै चाहिँ यो समुदायमा जे घटना हुन्छ सबैलाई थाहा हुन्छ अब त होइन, यस्तो चाहिँ अवस्था आइसक्यो। पहिला चाहिँ जति हुन्थ्यो लुकेर काम गर्ने अवस्था थियो, अहिले त सबैले देखिने अवस्था छ। त्यस कारण हामीले चाहिँ एकदम सचेत भएर चनाखो भएर होइन सर्प झैँ चनाख भएर ढुकु चाहिँ सोझो भएर चाहिँ अहिले काम गर्नुपर्ने देखिन्छ। उहाँहरू सबैलाई यो कुरो थाहा छ र उहाँहरूलाई यही सुझाव छ, सल्लाह छ, तपाईँहरू चाहिँ यो एक प्रकारले मिलेर जानुहोला, एउटा सहमतिमा आउनुहोला, एउटा बिन्दुमा आउनुहोला, त्यो बिन्दुबाट चाहिँ सुरुवात गर्नुहोस् होइन। अब चाहिँ जहिले पनि चाहिँ फुल स्टप चाहिँ लगाउने काम नगर्नुहोला, किनभने फुल स्टप लगाउँदा सबैभन्दा समस्या हुन्छ। मैले भनेको नै मान्नुपर्छ, म चाहिँ यो पदमा हुँ, जब पदको मान्छेले चाहिँ दम्ब देखाउन थाल्छन्, पैसाको दम्ब देखाउन थाल्छन्, आफ्नो शिक्षाको चाहिँ दम्ब देखाउन थाल्छन्, त्यहाँ समस्या आउने हो। र सबैभन्दा ठुलो चाहिँ क्षमा दिनुहोस् एक अर्काले र मिलेको चाहिँ हामीले चाहिँ एउटा रिपोर्टिङ गर्न पाऊँ, उहाँहरू दुवैजनासँगै मिलेर चाहिँ हामी मिले कति कुराहरू हाम्रो चाहिँ आन्तरिक समस्या गरेर हामी कहाँ कहाँ भयौँ, के भयौँ, कसो कसो भयौँ र अब हामी एकै भयौँ र भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा प्रेस मिट जस्तो या होइन एउटा चाहिँ सहमत जस्तो अङ्कमाल गरेको जस्तो चाहिँ यो दृश्य देख्न पाऊँ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत हाम्रो सहयोग चाहिन्छ भने पनि हामी जतिखेर पनि उपस्थित हुन्छौँ। हामी अब के छ त अहिले यो जुन अघि निरजजीले भनिसक्नुभयो जे भए पनि क्रिस्चियन समुदायमा राम्रो नराम्रो जस्तो खबर आए पनि क्रिस्चियन मिडियालाई आक्षेप लाग्ने गाली खाने कुराहरू
भएको कुरा तपाईँले गर्नुभयो के छ पछिल्लो समय क्रिस्चियन मिडियाहरूको अवस्था कस्तो छ तपाईँले पनि अलिकति बताइदिनुहोस् अनि क्रिस्चियन मिडियाले समाजबाट अथवा क्रिस्चियन समुदायबाट के कस्तो अपेक्षा राखेका छन् चाहना छ त्यो पनि थोरै बताइदिनुहोस्। मिडिया भनेको चाहिँ रूपान्तरणको सूचक हो होइन, यदि कुनै कम्युनिटी ट्रान्सफर्म हुन्छ भने त्यसमा मिडियाको ठुलो हात हुन्छ, सूचनाको ठुलो हात हुन्छ, प्रेस जगतको ठुलो हात हुन्छ होइन। त्यसमा अहिले मैले देखेको जुन इसाई मिडिया कर्मी अथवा इसाई मिडिया कर्मीहरूको समस्या अथवा त्यो खालको चाहिँ हामी चाहिँ अवस्थाको विषयमा कुराकानी गर्ने हो भने हामी अहिले साँच्ची भन्दा हामी धेरै तल्लो स्थितिमा छौँ। हामीहरू अहिले इसाई मिडिया कर्मीहरू चाहिँ साँच्ची भन्दाखेरि हामी धेरै अवस्थामा हामी पीडित छौँ। यो कुरा म यहाँ हामी आम यो परिवारभित्र भनेको कुरा हो होइन, त्यसमा हामी सबैजना पीडित छौँ। तर यसलाई क्रिस्चियन समुदायले मैले अघि नै पनि मैले हजुरलाई मैले राखिसकेको छु कि क्रिस्चियन समुदायले यसलाई सँगसँगै लिएर हिँड्नु पऱ्यो के। एकले अर्काको हामी परिपूरक भइसक्यो, त्यहाँ आर्थिक कुरा पनि हुनसक्छ, सम्बन्धका कुरा त भइ नै हाल्यो, त्यस धेरै कुराहरू चाहिँ हामी सँगसँगै मिलेर जानुपर्ने अवस्था छ। त्यस कारण इसाई मिडियाको अवस्था अहिले देख्दाखेरि चाहिँ अब मिडियालाई इसाई मिडियाको मिडियाको आवाज चाहिँ जबसम्म जब इसाई मिडिया कर्मीहरूको आवाज जब इसाई मिडियाको आवाज बन्द हुन्छ भने त्यो चाहिँ नेपाली क्रिस्चियन समुदायको आवाजलाई बन्द गर्नु हो। अहिले दाइले भने जस्तै यो अहिलेको भनेको अहिलेको युग भनेको सूचना र प्रवृत्तिको युग हो, सूचना र प्रवृत्तिको युग हो। त्यस कारणले गर्दाखेरि अब हामी त मिडियाभन्दा टाढा त जानै सक्दैनौँ क्या। त्यस कारण प्रत्येक चर्च चाहिँ अब चाहिँ मिडिया फ्रेन्डली हुनु पऱ्यो, प्रत्येक चर्च चाहिँ मिडिया फ्रेन्डली हुनु पऱ्यो। त्यस कारण हामीले जब क्रिस्चियन समुदायले क्रिस्चियन मिडियाको आवाजलाई बन्द गर्ने काम गर्न खोज्छौँ भने त्यो इसाई मिडिया समुदायको आवाज नै बन्द हुने हो होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू आफै उहाँहरूलाई म विश्लेषण गर्न दिन्छु कि अब यो आवाजलाई बन्द गर्ने कि यो आवाजलाई चाहिँ अझ बढी यसलाई चाहिँ स्तर उन्नति गर्दै अगाडि बढ्ने हो होइन। त्यस कारण क्रिस्चियन मिडियाको अवस्था एकदम पीडादायी अवस्था छ। किन भन्दाखेरि अहिले क्रिस्चियन आस्थामा रहेका पत्रकारहरू माथि पनि बेला बखतमा जुन खालको आक्रमणहरू हुने, मैले भने सबैजना त्यस्तो गरेको छ भन्दिनँ म, धेरैजना अगुवा हाम्रो गुरुबाज्यूहरूले हाम्रो अग्रजीहरूले पनि मिडियालाई राम्रोसँग बुझ्नु पनि भएको छ, म त्यस अर्थ उहाँहरूलाई धन्यवादी पनि छु। तर हरेक कार्यक्रमहरू पर्दाखेरि पनि मिडियालाई सूचना दिने कुरामा पनि कन्जुसाइ नगरौँ होइन। जब हामी ट्रान्सपेरेन्सीको शिक्षा दिन्छौँ मण्डलीमा भने, पारदर्शीको शिक्षा दिन्छौँ भने त्यो हामी खुलस्त अरूभन्दा अरू समुदायभन्दा हामी क्रिस्चियन समुदाय चाहिँ खुल्ला किताब हुनुपर्छ, ताकि जो कोही आएछ भने पनि फ्रिली त्यसले चाहिँ बन गर्न पाओस्। तर मैले कता कता सुने इसाई मिडिया कर्मीहरूलाई अब बन्देज गर्नुपर्छ, मैले धेरै आवाजहरू यो सामाजिक सञ्जालमा मैले सुनिरहेको छु यी दिनहरूमा, इसाई मिडिया कर्मीहरूलाई अब क्यामेराहरू बन्द गर्न लाउनुपर्छ, इसाई मिडिया कर्मीहरूलाई छेद दिनुहुन्न चर्चभित्र भन्ने खालको कुराहरू आइरहेको छ। मैले भने के तपाईँ यो इसाई मिडिया कर्मीले नै बेमेलता ल्याएको हो, हामी नेतृत्वमा छैनौँ के, यो सबै बेमेलताको यो सबै चाहिँ तपाईँको विवादको जड भनेको के इसाई मिडिया कर्मी हो त होइन, इसाई मिडिया कर्मीको हो त, म मेरो प्रश्न छ उहाँहरूमाथि। त्यस कारणले इसाई मिडिया कर्मीलाई तपाईँले के गर्नुभयो त्यो कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो। सँगै रहेर खाजा खानु, सँगै रहेर बस्नु त्यो ठुलो कुरा होइन। त्यस कारण ऊसँग एउटा पार्टनरसिप हुनु पऱ्यो क्या, आर्थिक मात्र कुरा गरेको छैन मैले, पार्टनरसिपको लङ टर्म पार्टनरसिपको कुरा गरिरहेको छु मैले। त्यस कारणलेखेरि मैले भने दुइटै कुरा हुनसक्छ कि इसाई समुदायलाई बाँच्ने र बचाउने र इसाई मिडिया कर्मीलाई पनि बाँच्ने र बचाउने, र इसाई मिडिया बाँच्यो भने मात्रै इसाई मिडिया कर्मी बाँच्ने हो फेरि, यो कुरा पनि बुझ्न आवश्यक छ है फेरि होइन। त्यस कारण यो दुइटैलाई हामीले बाँच्ने र बचाउने हिसाबमा अगाडि बढ्यौँ भने अहिले यो इसाई मिडिया कर्मीहरूको भविष्य म राम्रो देख्छु। म सबै दुब्ला छ भनेर त म भन्दिनँ होइन, तर हामी ट्रान्जेक्सनल फेजमा छौँ, पीडादायी अवस्थामा छौँ। त्यस कारण मैले के भन्छु भने सबै मिडिया कर्मीहरूलाई चाहिँ तपाईँले एउटा सँगै लिएर हिँड्नु पऱ्यो र सँगै एउटा आवाजको रूपमा साझा आवाज बनाएर समुदायको चाहिँ तपाईँको विकृति विसङ्गतिका विरुद्धमा पनि खबरदारी गर्ने सुसूचित गर्ने कुरा पनि एक ठाउँमा रह्यो। अर्को कुरा भनेको चाहिँ सरकारसँगको सम्बन्ध, सरकारसँग पनि हाम्रो कुरा लैजाने एउटा चाहिँ पुलको रूपमा पनि इसाई मिडियाले काम गर्नुपर्छ भन्ने मेरो भनाइ। विश्वासितिर नै मैले यहीँ गएँ, तपाईँ सिएमएसको लामो समयदेखि उपाध्यक्षको रूपमा काम गरिराख्नु भएको छ, कार्यरत हुनुहुन्छ, के छ सिएमएसले के चाहन्छ, मण्डलीहरूले के गरिदियोस् अथवा इसाई समुदायबाट के कुराको अपेक्षा राख्नु भएको छ तपाईँले? एकदम गजब राम्रो प्रश्न हो। अब यसमा चाहिँ क्रिस्चियन समुदाय र मिडिया मण्डली सुसमाचारसँग केन्द्रित छ सबै कुराहरू।
अनि सबैभन्दा ठुलो चाहिँ हामीले चाहिँ ग्रेट कमिसन हैन महान चाहिँ आज्ञा चाहिँ पालन र पृथ्वीको अन्तिम छेउसम्म पुर्याउने उहाँको चेलाहरू र पछिल्लो समयमा उदाइरहेको मिडिया नै हो सबैभन्दा सशक्तिकरण हामी चाहिँ मानिसहरूको हात हातमा पुग्न सक्छौँ मानिसहरूको चाहिँ मन मनमा पुग्न सक्छौँ यो मिडियाद्वारा त्यसकारण चाहिँ क्रिश्चियन चर्चहरूले हाम्रा अगुवा पास्टरहरूले धेरै कुरामा लगानी गर्नुभएको छ र मिडियालाई चाहिँ अलि अपेक्षित गरेको अलि चाहिँ गरेको पनि देखिन्छ र हामीलाई चाहिँ अहिले चाहिँ क्रिश्चियन समुदाय जो एक्टिभ रूपमा काम गरिरहेका छन् मिडियाले बुझेका छन् र उनीहरूलाई चाहिँ अहिले लगानीको आवश्यक छ अनि मैले धेरैपल्ट भन्दा पनि कोही पनि चाहिँ म लगानी गर्छु म चाहिँ तपाईँहरूलाई चाहिँ यो मिडिया कर्मीलाई यो एक वर्ष चाहिँ सपोर्ट गर्छु यो मिडिया कर्मीको म क्यामेरा किनिदिन्छु यो मिडिया क्यामेरालाई म एउटा चाहिँ यो के अरे यो माइक्रोफोन किनिदिन्छु यो मिडियालाई म ब्याट्री किनिदिन्छु यो मिडियाको लागि चाहिँ मैले चाहिँ यो वर्ष त उनीहरूको छोरछोरी पढाइदिन्छु यो वर्ष त उनीहरूलाई स्कलरसिप दिन्छु यो यो वर्ष वर्ष चाहिँ उनीहरूलाई यो ट्रेनिङमा पठाउनलाई म सहायता गर्छु यो प्रकारको चाहिँ तपाईँहरूलाई हामी चाहिँ टिचिङ दिन चाहन्छौँ भनेर आएको मान्छे अहिलेसम्म मैले भेटेको छैन मेरो यो 15 वर्षको अनुभवमा म आफै चाहिँ आफ्नै मिहिनेतले आफ्नै परिश्रमले प्रभुको अनुग्रहले चाहिँ यहाँसम्म आइपुगेको हुँ त्यस कारण अहिलेको अवस्था चाहिँ अब म चाहिँ म जस्तै अरू सबै हुनुहुन्छन् भन्ने छैनन् त्यस कारण उहाँहरूलाई चाहिँ सपोर्टको आवश्यक छ उहाँले भने जस्तै आर्थिकको कुरा आवश्यक छ प्रार्थनाको कुरा आवश्यक छ तालिमको कुरा आवश्यक छ र मण्डलीले चाहिँ बुझ्नुपर्ने यो कुरो हो र यो चाहिँ महान आज्ञासँग सम्बन्धित छ हामीले चाहिँ खालि चर्चले चाहिँ चर्चलाई हामीले चाहिँ एउटा चाहिँ चारवटा चाहिँ वालभित्र राख्यौँ भने भित्तासम्म राख्यौँ भने चाहिँ चर्चले महान काम गर्न सक्दैन महान आज्ञा सुसमाचार प्रचार गर्न सक्दैन त्यसको लागि त हामी चर्चबाट बाहिर पनि आउनुपर्छ होइन चेलापन निर्माणको कामहरू गर्नुपर्छ विरोध आयो भन्दैमा डराएर चाहिँ हामी गर्नु हुँदैन अहिले हामीले चाहिँ उहाँले भनेपछि चाहिँ क्यामेरा फ्रेन्डली होइन चाहिँ हाम्रो मिडिया फ्रेन्डली चाहिँ यो हुनुपर्ने चर्चहरू देखिनुपर्छ साथसाथै उहाँहरूलाई चाहिँ कम्ती पनि आएर सोधिदिनुहोस् के छ प्रार्थना गरिदिनुहोस् मिडिया कर्मीको लागि त्यो पनि आवश्यक छ विदेशबाट चाहिँ हाम्रा चाहिँ मानिसहरू चाहिँ आउँछन् होइन अब कोही कोही चाहिँ कोही कोही मान्छेहरू चाहिँ झोलै बोक्न जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ के गरेको देखिन्छ भने कोही चाहिँ अब म तटस्थ बस्छु कसैको केही गर्दिनँ भन्ने मान्छेले चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ इन्कार गरेको पनि देखिन्छ त्यो भयो भने चाहिँ के हुन्छ भने एक समयमा आएर चाहिँ तपाईँको विस्फोट हुनसक्छ त्यहाँ त्यस कारण चाहिँ हामीले चाहिँ उनीहरू यो दक्ष जनशक्ति निर्माण भइरहेको अवस्थामा नै हामीलाई त्यो कामदारहरूलाई चाहिँ अझै हामीले चाहिँ के गर्न सक्छौँ किन हामी सबैजना चाहिँ परमेश्वरको कामदारहरू हौँ होइन त्यस कारण हामी चाहिँ जसले चाहिँ यसु केन्द्रित सुसमाचार केन्द्रित मण्डली केन्द्रित जसले काम गरिरहेका छन् त्यो मिडियाद्वारा हुन्छ चर्चद्वारा हुन्छ अरू विभिन्न कुराबाट हुन्छ उनीहरूलाई चाहिँ हामीले चाहिँ निहाल्नुपर्छ उनीहरूको अवस्था कस्तो छ परिस्थिति कस्तो छ जसरी चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ एकदमै केयर गरिरहेका थिए अहिले चाहिँ हामीलाई चाहिँ ठुल्ठुलो मिडियामा आएर चाहिँ गफ गर्ने मान्छेहरूलाई हामीले चाहिएको छैन हामीलाई चाहिएको भने चाहिँ पावल जस्तो मान्छे चाहिएको हो पावल जसले जसरी चाहिँ तिमोथीलाई केयर गरिरहेको थियो त्यस्तो मान्छे हामीलाई चाहिएको छ र हामी चाहिँ तिमोथी बन्न पनि चाहन्छ हाम्रो मिडिया कर्मीहरू कतिजना आउँदै पनि छन् र अर्को कुरो के हो भन्दाखेरि चाहिँ साथसाथै मिडिया द्वारा चाहिँ जसले काम गरेका छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ अर्को लेभल नेक्स्ट लेभल के हुनसक्छ खालि हामीले चाहिँ क्यामेरा मात्र खिच्ने कि बोल्ने मात्र हो कि नेक्स्ट लेभल चाहिँ हामीले पनि मिडिया कर्मीले पनि जान सक्दैन कि कति बेलामा गेम खेल्दा के हुन्छ भने एउटा नेक्स्ट लेभलमा जान नसकेको अवस्था देखिन्छ होइन त्यसको लागि त के हुन्छ भन्दाखेरि गेममा जसरी एउटा मान्छे चाहिँ अड्केको हुन्छ त्यसरी कति बेला चाहिँ हामीलाई सहायता गर्ने मान्छे चाहिँ जान्छ नेक्स्ट लेभलमा जानको लागि कति मिडिया कर्मी नेक्स्ट लेभलमा जान सकेका छन् उनीहरूलाई सहायता सहयोगको आवश्यक देखिन्छ भने यो चाहिँ एउटा शक्तिशाली कुरो पनि हो किनभने मिडिया चाहिँ शक्तिशाली हुँदै आइरहेको अवस्था देखिन्छ भने चाहिँ अहिले चाहिँ सबै चर्चहरूले उहाँले भने जस्तै मण्डलीहरूको क्यामेरा किनेको देखिन्छ माइक किनेको देखिन्छ उनीहरूले चाहिँ इक्विपमेन्टहरू गरिरहेको देखिन्छ लाइटहरू हालेको देखिन्छ भनेपछि चर्चहरू पनि चाहिँ मिडिया गर्दै चासो भएको देखिन्छ त्यसकारण पनि हामीले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ भने जसरी चाहिँ एउटा सेवकहरूलाई चाहिँ मानिसले चाहिँ विभिन्न सङ्घ संस्थाले मिसनले होइन चाहिँ आर्थिक रूपमा सहयोग चाहिँ महिनामा चाहिँ दिएको पनि देखिन्छ
होइन अब केही हाम्रो मिडियाकर्मीले त पाएकै होलान् तर केही यस्ता अब सिएमएस जस्ता अब चाहिँ फेलोसिप होइन पत्रकार फेलोसिप क्रिस्चियन फेलोसिप सिजिएफको जस्ताले त अब एउटा के चाहिँ एउटा चाहिँ संयुक्त चाहिँ कार्यक्रम गर्नु पऱ्यो वा उहाँहरूसँग माग्नु पऱ्यो कि एउटा चाहिँ हामीलाई चाहिँ केही उहाँहरूलाई चाहिँ सपोर्टको लागि चाहिँ हामीले केही आर्थिक पनि होइन मुखले त जसले जे पनि भन्न सक्छ त्यसैले हामी आर्थिक पाटोलाई चाहिँ अहिले चाहिँ आवश्यक छ त्यो पनि हामीले गर्नुपर्ने देखिएको छ भने यहाँ चाहिँ एउटा कुरो लेखेको छ यो कुरो तपाईँलाई म चाहिँ पढ्न चाहन्छु अनि सक्छु एक पत्रुस होइन त्यसमा चाहिँ पाँचको हामीले पढ्यौँ भने दसमा यसरी लेखेको छ सबै अनुग्रहका परमेश्वरले ख्रीष्टको आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ हामी सबै बोलाइएका छौँ कोही मिडियाको लागि बोलाएको छ कोही केको लागि बोलाएको छ सबै हामी बोलाएको छ अनन्त महिमाको निम्ति तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ स्थिर गर्नुहुनेछ र शक्ति पार्नुहुनेछ शक्तिशाली पार्नुहुनेछ यो तिनवटा कुरा चाहिँ सबैभन्दा गर्छ अहिले चाहिँ हामी चाहिँ यो दुःखमा कष्टमा छौँ होइन प्रसव पीडामा छौँ उहाँले भने जस्तै अब हामी चाहिँ नयाँ प्रकारले क्रिस्चियन मिडियाले काम गर्नुपर्नेछ हाम्रो समुदाय साथसाथै हाम्रो देशलाई पब्लिकलाई के नयाँ कुरा दिन सक्छौँ के चाहिँ अहिले चाहिँ बाह्र भएको कुरा आइरहेको छ होइन मिडियाले त खालि शोषण गरेको जनतालाई शोषण गरेको होइन खालि ट्र्यापमा पारेको मात्र देखिन्छ तर क्रिस्चियन मिडियाले चाहिँ तटस्थ भएर होइन मिडियाकर्मी त्यो ठाउँसम्म पनि पुग्नु पऱ्यो होइन त्यो ठुल्ठुला हाउसमा पुग्नु पऱ्यो वा मिडिया ठुल्ठुलो हाउस चाहिँ क्रिस्चियन समुदायबाट त किन हुन सक्दैन होइन त्यो पनि हाम्रो चाहिँ नयाँ र स्थिर र शक्तिशाली यो शक्तिशाली कुरो हो त्यसकारण हामीले चाहिँ मिडियालाई हेर्ने दृष्टिकोण र हाम्रा मानिसहरूलाई चाहिँ इक्विप गर्ने कुरो चाहिँ हाम्रो चर्चहरूले क्रिस्चियन समुदायले इन्टरनेसनल नेसनल अब किनकि यो चाहिँ एउटा परिवार हो नि त ग्लोबल परिवार भएको कारणले चाहिँ जहाँ चाहिँ हामीले चाहिँ एउटा परिवारको रूपमा लिनु पर्ने हुन्छ जसरी एउटा हिन्दू चाहिँ नेपालमा बस्ने मात्र हिँड्दैन भारतमा बस्ने वा संसारभरि छरिएका हिन्दू चाहिँ एक परिवार हो नि त्यसरी नै क्रिस्चियन पनि एक परिवार हो त्यसकारण चाहिँ जहाँबाट पनि हामीले चाहिँ यदि आवश्यक छ जहाँ आवश्यक छ त्यहाँ चाहिँ हामीले चाहिँ लगानी गर्नुपर्ने देखिन्छ प्रार्थना गर्नुपर्ने देखिन्छ र यहाँ मात्रै होइन अरू देशमा पनि यस्ता समस्या होलान् होइन ती उनीहरूलाई पनि हेर्नुपर्ने देखिन्छ एउटा सायद इन्टरनेसनल एउटा सञ्जाल जस्तो चाहिँ मिडिया कर्मीहरूको पनि बनाउनु पर्ने पनि देखेको जस्तो देखिन्छ अनि त्यसमा चाहिँ आफ्ना स्रोत र साधनहरू साट्ने आफ्ना अनुभवहरू साट्ने एउटा नेटवर्कमा बस्ने र चाहिँ त्यो पनि गर्नुपर्ने चाहिँ अहिलेको अवस्था देखिन्छ र नेपालमा क्रिस्चियन को यो पत्रकारिता वा मिडिया चाहिँ अरू देशको भन्दा फरक छ होइन त्यस कारण यो चाहिँ एउटा अचम्म प्रकारले चाहिँ यो चाहिँ मिडियाकर्मीहरू चाहिँ यहाँ विकास भइरहेछन् यहाँको मिडियाकर्मीहरू विकास भइरहेको छन् यो के कारणले भएको छ मानिसहरू चकित खान्छ कति बेला भारत हाम्रो देशमा त्यस्तो छैन भारत छिमेकी देशमा त्यस्तो छैन बङ्गलादेशमा त्यस्तो छैन पाकिस्तानमा त्यस्तो छैन श्रीलङ्कामा त्यस्तो छैन यो साउथ एसियामा पनि त्यस्तो प्रकारको नेपालको जस्तो चाहिँ यो क्रिस्चियन मिडिया चाहिँ विकसित भएको चाहिँ देखिन्न तर यो नेपालमा चाहिँ अचम्म प्रकारको भइरहेछ त्यस कारण सायद अब यो नेपालले चाहिँ नेपालका मिडियाकर्मीहरूले चाहिँ संसारका चाहिँ सुतिरहेका हाम्रा क्रिस्चियन मिडियाकर्मीलाई उठाउने हो कि एउटा चाहिँ नेटवर्क बनाउने हो कि पृथ्वीको अन्तसम्म जाने हो कि अब होइन त्यस कारण चाहिँ क्रिस्चियन मिडियाहरूको चाहिँ अब यो 10 वर्ष कसैको 15 वर्ष कसैको 7 वर्ष कसैको धेरै अनुभव भएको यो अनुभवको कारणले पनि अब चाहिँ एक प्रकारको छलाङ मार्ने क्रिस्चियन समुदाय एक प्रकारको चाहिँ प्रभुको अनुग्रहमा चाहिँ चिल चाहिँ माथि उड्ने किन नयाँ कुरा छ त्यस कारण चाहिँ क्रिस्चियन समुदायलाई यो म चाहिँ मिडियाकर्मीको चाहिँ भविष्य देख्छु उहाँले कति कुरा राख्नुभयो अनि हाम्रो भविष्य चाहिँ प्रभु येशू ख्रीष्टमा छ र जे हुन्छ असल हुन्छ अनि मिडियाकर्मीको लागि तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् हुन्छ यहाँ दुवैजनालाई आउनुभयो महत्त्वपूर्ण समय र समाज हस् धेरै धन्यवाद तपाईँहरू दुईजनालाई पनि